मेनली भनेको कुरा भनेको प्रोग्रामिङ लजिक हो कि इट्स नथिङ, इट्स जस्ट अ वे अफ राइटिङ योर कोड, अ वे अफ इमेजिनेसन कि सोच्ने हो कि जति सकिन्छ नि के हुनसक्छ भन्ने कुरा पोसिबिलिटिजहरू क्रिएट गर्ने हो कि हाइपोथेसिस भन्छ नि जुन हाइपोथेसिस क्रिएट गर्ने हो कि यो अनि त्यो हाइपोथेसिसलाई चाहिँ यहाँ रन गर्ने हो कि नथिङ। प्रोग्रामिङ भनेकै त्यही हो। जस्तो मलाई गर्नुपर्ने के छ फर्स्ट थिङ जहिले पनि गर्नुपर्ने के छ त्यो कुरा पहिला आइडेन्टिफाई गर्ने। इट्स बेटर यु ड्र अ फ्लो चार्ट या एल्गोरिदम जुन हुन्छ नि फ्लो चार्ट हुन्छ नि त्यो बनाउने के पहिला चाहिँ। अब फ्लो चार्ट बनाउँदाखेरि पहिला चाहिँ के हुनसक्छ, के बन्न सक्छ, के केसेसहरू क्रिएट हुनसक्छ सबै चिज निकाल्दै जाने हो कि तपाईँहरूलाई सजिलो चाहिँ कसरी हुन्छ नि। जस्तो यो खासमा चाहिँ म यसलाई सफ्ट स्किल भन्छु होइन। के अरे देयर आर डिफ्रेन्ट टुल्सहरू, पिएमटी भन्छ नि हामी, प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू भन्छौँ नि। त्यो प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू हुन्छ कि एक्चुअली कम्पनीहरूले काम गर्ने गराउने भनेको पनि यही बेसिसमा नै हो कि कसरी काम गराउँछ भन्ने कुरा हो नि त। सुरुमै त कुनै पनि प्रोजेक्टको लागि के चिज हुन्छ भन्ने कुरा त थाहा हुँदैन नि त। रिसर्चिङ भन्छ नि जुन, रिसर्च भन्छ नि जुन हो, त्यो प्रोजेक्टको लागि रिसर्च गर्ने भनेकै यही कुरा हो कि के क्रिएट हुनसक्छ कामहरू, टास्कहरू त्यो क्रिएट गर्नुपर्छ कि पहिला। एन्ड एभ्रिथिङ द्याट इज एन इमेजिनेसन। मेरो रिक्वायरमेन्ट हो, मलाई के चाहिन्छ भन्ने कुरा पहिला रिक्वायरमेन्ट निकाल्नुपर्छ, त्यो रिक्वायरमेन्टको बेसिसमा इमेजिनेट गर्नुपर्छ कि अब सो सोच्ने हो कि के हुनसक्छ भनेर। जस्तो मैले तपाईँहरूलाई क्रुड अपरेसनको लागि दिएको थिएँ एउटा सिम्पल ब्लगको लागि या न्युज पोर्टलको टाइपको न्युज इन्ट्रीको लागि या ब्लग इन्ट्रीको लागि डाटा इन्ट्रीको काम गर्न दिएको थिएँ हो, सब्जेक्ट वाइज इन्ट्री गर्न दिएको थिएँ। ओके, सो मलाई स्कोर इन्ट्री हुने, एउटा टेबल इन्ट्री हुने डाटा चाहियो भनेर मैले भनेको थिएँ नि। नाउ द्याट वाज द रिक्वायरमेन्ट। अब के हुनसक्छ त्यो बनाउनु पऱ्यो कि। जस्तो के हुनसक्छ भन्दाखेरि पहिला फर्म खोल्नु पऱ्यो डाटा इन्ट्री गर्ने बेलामा त पहिला त लिस्टिङ चाहिने हो नि त मलाई त। मेरो फाइनल गोल भनेको एउटा फर्मबाट स्कोर लिएर टेबलमा लिस्ट स्टोर भएर डाटाबेसमा स्टोर भएर टेबलमा देखिनु पऱ्यो। द्याट इज द मेन प्रोग्रामको रिक्वायरमेन्ट, त्यो मेन रिक्वायरमेन्ट हो। अब त्यसमा हुनसक्ने टास्कहरू लिस्ट गर्दै जानुहोस् कि पहिला तपाईँले सुरुमै सिधै कोडिङ स्टार्ट नगर्नु कि कहिले जहिले पनि प्रोग्रामिङ गर्दाखेरि तपाईँको रिक्वायरमेन्ट जे छ त्यसलाई चाहिने कामहरू के हो त्यो कामहरू लिस्ट गर्ने कि। चाहियो फर्मबाट डाटा इन्ट्री भएर टेबलमा लिस्ट देखिनु पऱ्यो। दिस इज द रिक्वायरमेन्ट, दिस इज द फाइनल रिक्वायरमेन्ट होइन त। अब यसको लागि तपाईँले के काम गर्नुपर्छ फर्स्ट वान बाई वान लेख्दै जाने कि। सर यस्तो थियो तपाईँले हामीलाई दिनुभएको स्टुडेन्टको 5वटा सब्जेक्ट थियो होइन फोटोसँगै, अनि त्यसले प्र्याक्टिकल र थ्योरी मार्क्ससँग, अनि त्यो उता डेटाबेसमा स्टोर हुनु पऱ्यो, अनि यताबाट स्टुडेन्ट वाइज सर्च गर्दाखेरि स्टुडेन्ट वाइज लिस्टिङ हुनु पऱ्यो, डेटा देखिनु पऱ्यो भनेर मैले भनेको थिएँ कि होइन। सो स्टुडेन्ट वाइज डाटा स्टोर हुनु पऱ्यो भनेको थिएँ नि त। सो द्याट इज द फर्स्ट फर्म नि त होइन। डाटा स्टोर हुनु पऱ्यो भने द्याट इज द टेबल नि त। लिस्ट गर्नु पऱ्यो भने मैले टेबल बनाउनु भनेको थिएँ नि त। माइट बी टेबलमा माइट बी कुनै लेजर जस्तो देखिनु पऱ्यो भनेको थिएँ है। सो अब फर्स्ट रिक्वायरमेन्ट के हुनु पऱ्यो त, डाटा स्टोर गर्नको लागि त तपाईँलाई के चाहिन्छ पहिला त फर्म बनाउनु पऱ्यो नि। फर्स्ट क्रिएट अ फर्म टु स्टोर डेटा। लिस्ट बनाउने बानी के छ तपाईँहरूको त्यो चाहिँ मलाई थाहा छैन होइन। तर मेरो बानी चाहिँ के छ भने भनेर आई स्टार्ट टु डु एनी प्रोजेक्ट, कुनै पनि प्रोजेक्ट स्टार्ट गर्न थाल्यो भने मसँग स्टिकी नोट्सहरू हुन्छ कि, फिजिकल नोट्स नै हुन्छ कि। सो मलाई जे काम गर्नुपर्ने छ नि, अब फर्स्ट अफ अल त हाम्रो कस्तो हुन्छ भने रियल केसमा हेर्ने हो भने, रियल सिनारियोमा हेर्ने हो भने वी विल ह्याभ अ पिएमटी, प्रोजेक्ट म्यानेजमेन्ट टुल्सहरू हुन्छ, सफ्टवेयरहरू हुन्छ। सफ्टवेयरमा यो जुन टास्कहरू छ नि यसरी यो टास्कहरू लिस्ट हुँदै जान्छ कि, अनि त्यसपछि वी पिक के गर्ने भनेर अनि वान बाई वान पिक गर्दै लिएर गएर त्यसपछि काम गर्ने गरिन्छ होइन। अब जहिले पनि त्यो टास्कहरू हेर्दै बस्न त गाह्रो छ नि त होइन। कसले पिएमटी खोला के गरेर म चाहिँ के गर्छु भने स्टिकी नोट्सहरू हुन्छ। सो मेरो डेस्कमा गएर चाहिँ जुन आज काम जे गर्नु छ नि म त्यो स्टिकी नोट्समा लेख्छु, आज मैले यो काम गर्नु छ। सो दिस इज द टास्क, क्रिएट फर्म, क्रिएट स्टुडेन्ट स्टोर फर्म। त्यसपछि त्यो स्टिकी नोट्स चाहिँ लगेर म स्टिक गरिदिन्छु कि नाउ आल नो कि आज मैले के काम गर्नु छ होइन। अब म फर्स्टमा के काम गर्छु त त्यो बनाउँछु नि त। फर्म क्रिएट गर्नु पऱ्यो। सो फर्म क्रिएट गर्नलाई त गाह्रो छैन नि त। अब डन, फर्स्ट काम सक्यो। अब यस पछाडिबाट त्यहाँनिर आउँछ फर्म स्टोर गर्ने। स्टोर इज अ सिम्पल वर्ड, स्टोर भनेको सिम्पल वर्ड हो, तर त्यहाँनिर अब के आउँछ भने अब चाहिँ आउँछ कि मेन लजिक चाहिँ यहाँनिर आउँछ। फर्म सबमिसन भयो, फर्म सबमिसन गर्नको लागि गाह्रो छैन किनभने एक्सन ट्यागमा मैले राउटको नेम लेख्ने भने फर्म सबमिसन त हुन्छ नि, बटन क्रिएट गरिदियो भने त होइन। अब भ्यालिडेसन लेख्नु पऱ्यो नि, जस्तो त्यहाँनिर भ्यालिडेसनको कुराहरू थियो नि मैले भनेको थिएँ नि, फिजिक्सको केमिस्ट्रीको र बायोको स्कोर्सहरू
थ्योरीको स्कोर सुड बी विदिन 0 to 75, प्र्याक्टिकलको स्कोर सुड बी विदिन 0 to 25, यो भ्यालिडेसन रुल्सहरू आउनु पऱ्यो, त्यसको मेसेजेसहरू आउनु पऱ्यो एन्ड सो अन। त्यो त लजिकहरू हो नि त हो। अब त्यसको लागि लाराभेलले त देखेछ नि हामीलाई त्यो कीहरू, त्यसको लागि हामीलाई त अलरेडी भ्यालिडेसनको रुल्सहरू क्रिएट गरेको छ नि त, मिन भ्याल्यु म्याक्स भ्याल्यु भनेर हामीले राख्न सक्छौँ नि भ्यालिडेसन रुल्समा हो। त्यो रुल्सहरू अप्लाई गरेर चाहिँ भ्यालिडेसन रुल अब क्रिएट गर्नु पऱ्यो कि। अनि कुनै भ्यालिडेट भएन भने रिडाइरेक्ट हुनु पऱ्यो विथ द मेसेज सहित आउनु पऱ्यो भन्ने कुराहरू मैले भनेको थिएँ नि त हो। त्यो सबै चिजहरू चाहिँ अब गर्ने हो कि भ्यालिडेसन सेकेन्ड स्टेज। यो अर्को रुल भयो कि, अर्को टास्क भयो कि हाम्रो अब है। अब यो भ्यालिडेसन गऱ्यौँ हामीले, डाटालाई भ्यालिडेट गऱ्यौँ। डाटा भ्यालिडेसन गर्दाखेरि के केसेसहरू हुनसक्छ, पोसिबिलिटिजहरू इमेजिनेट गर्ने। कि त डाटा भ्यालिड हुनसक्छ, कि त डेटा इनभ्यालिड हुनसक्छ। भ्यालिड भयो भने सकिहाल्यो, बिकज स्टोर गरिदिने, कामै सक्यो। इनभ्यालिड भयो भने के गर्ने अब? फिजिक्सको प्र्याक्टिकलमा एरर छ, केमिस्ट्रीको थ्योरीमा एरर छ भने इन्डिभिजुअली देख्नु पऱ्यो क्या त्यो। सो द्याट इज द थर्ड टास्क। त्यो थर्ड टास्क हो। सब टास्कहरू हो, एकदम सानो सानो टास्कहरू हो यिनीहरू। यो एकैचोटि देखाउनु पऱ्यो नि त, किनभने मास्क एन्टर गर्दा त उसले एकैचोटि एन्टर गर्छ। लाराभेलले देखाइदिन्छ यो कुरालाई, किनभने लाराभेलको जुन भ्यालिडेसन गर्छौँ नि, त्यो लाराभेल भ्यालिडेसनमा गर्ने बेला जुन रुल्स बनाउनुहुन्छ नि तपाईँले, त्यो रुल्समै जुन जुन डेटा इनभ्यालिड हुन्छ नि, सबै डेटा एकैचोटि देखिन्छ भ्यूमा है। डन। मेसेज देखाउने काम। यो कुन केसको लागि थियो? इनभ्यालिड। इनभ्यालिड डेटा देखियोपछि युजरले डाटा इन्ट्री गर्दाखेरि त भ्यालिड डेटा इन्ट्री गर्छ नि। अब भ्यालिड डेटा इन्ट्री गरिसकेपछि सर्भरमा गएपछि अब के गर्नु पर्यो? त्यो डेटालाई डाटाबेसमा इन्ट्री गर्ने। अब बल्ल डाटा इन्ट्रीको काम भयो कि। सी फर्म बनाएदेखि डाटा इन्ट्री गर्नुजेलसम्ममा बिचमा के स्टेजेसहरू रहेछ नि त, दिज आर द टास्क नि त होइन। त्यसपछि डाटाबेसमा इन्ट्री भयो। डाटाबेसमा इन्ट्री भएपछि के गर्नु पर्यो? त्यो डेटालाई फेच गरेर देखाउनु पर्यो। सो फेच गरेर देखाउनको लागि के चाहियो हामीलाई? डाटा भ्यू गर्नको लागि टेबल बनाउनु पर्यो। त्यो टेबलमा डाटा फेच गरेर देखाइदिनु पर्यो। सिम्पल त्यति हो नि त काम। सो दिज वेयर द टास्क यु ह्याभ टु डु। यो थियो काम गर्नुपर्ने मेथड। त्यो भ्यालिडेटमा जुन लेख्नुभएको छ नि, त्यो एसयुएसजे के अरे एसयुएस भनेर डज नट एक्जिस्ट, त्यो भ्यालिडेसनको रुलमा मिस्टेक छ। तपाईँको त्यो जुन रुल्स फङ्सन क्रिएट गरेको छ, त्यो रुल्स फङ्सनमा गएर हेर्नु। त्यो रुल एसयुएसजे समथिङ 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 कहाँ छ? पहिलो कुरा तपाईँको त्यो स्ट्रिङ हुन्छ नि, त्यहाँ कलेज नेममा स्ट्रिङको अगाडिपट्टि इन्भर्टेड कोड किन? रिक्वायर्ड इन्भर्टेड कोड, अनि फेरि त्यो, अनि फेरि इन्भर्टेड कोड वाइ। अनि अर्को कतै मिस्टेक छ। गेट क्लाइन्ट ओरिजिनल एक्सटेन्सन अन स्ट्रिङ भएन, फर्मबाट फाइल अपलोड गरेको मिलेन, फाइलमा इएनसी टाइप लेखा छैन। यति थियो कि कामहरू गर्नुपर्ने। अब कहाँसम्म गर्नुभएको छ तपाईँहरूले यसमा? सबै गरेको छ? भयो? ओके फाइन। त्यसो भए अरूको भ्यालिडेटिङदेखि मिस्टेक भयो, त्यो चाहिँ मिलाउनु है। सजिलो छ कि गाह्रो छ यो काम? गाह्रो थियो।
मेन भनेको यु निड टु अन्डरस्ट्यान्ड द फ्लो है, फ्लो मिलाउन सक्नुपर्छ अनि त्यसपछि बल्ल गर्नुपर्छ। जस्तो यो कामलाई यदि मैले गर्नु पऱ्यो भने कसरी गर्थेँ भने यही छैन है त इक्जाम्पल। जसले गर्नुभएको छ उहाँको ठिक छ होइन, जसले गर्नुभएको छैन यदि गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरालाई है। मैले तपाईँहरूलाई रिसोर्स कन्ट्रोलरको बारेमा भनेको छैन है। ओके, जस्तो हामीले कन्ट्रोलर क्रिएट गऱ्यौँ नि, अहिले त क्रुड अपरेसनको बारेमा मैले कुरा गरिरहेको हो नि। यो त सिम्पल एउटा क्रुड अपरेसन हो नि। क्रुडको पनि के अरे रिड र स्टोरको काम गरेको छ नि हामीले, अपडेट डिलिटको त काम गरेको छैन नि। कुनै पनि एउटा क्रुड अपरेसन पर्फर्म गर्दाखेरि नि वी हेभ टु वर्क विथ 7 डिफ्रेन्ट स्टेप्सहरू, 7वटा स्टेप्सहरू हुन्छ कम्प्लिट क्रुड अपरेसनमा। के स्टेप्सहरू हुन्छ र के हुन्छ भन्ने कुरा आई थिङ्क आई माइट ह्याभ डिस्कस्ड इट विथ यु। तपाईँहरूसँग मैले कुरा गरेको छु जस्तो लाग्छ यो बारेमा, 7वटा राउट के अरे मेथड्सहरूको 7वटा स्टेप्सहरूको बारेमा। यदि छैन रहेछ भने नहेर्नु, एकदम थुरुली कि एभ्री स्टेप्सहरू तपाईँहरूले सोच्दै जानुभयो भने नि क्रुड अपरेसन पर्फर्म गर्दाखेरि के हुन्छ भन्ने कुरा। सबैभन्दा पहिला मलाई डाटा स्टोर गर्नु छ, अपडेट गर्नु छ, डिलिट गर्नु छ, भ्यू गर्नु छ, डिटेल बनाउनु छ। यो 4वटा पर्फर्मेन्स हो नि, 4वटा कामहरू हो नि। त्यो 4वटा कामहरूमध्ये फर्स्ट काममा छौँ हामी डाटा स्टोर गर्नको लागि। सबभन्दा पहिला के गर्नु पऱ्यो, अघिकै प्रोसेसको कुरा गर्ने भने सबभन्दा फर्स्टमा डाटा स्टोर गर्नको लागि के गर्नुपर्छ, फर्म खोल्नु पऱ्यो। सो क्रिएट अ फर्म। यो फर्म कसरी खुल्छ, आई मिन जस्तो कुनै डिटेल पेजहरू जानु पऱ्यो भने कुनै टाइटल क्लिक गरे पछाडिबाट त्यो डिटेलको त्यो टाइटलमा क्लिक गरिसकेपछि त्यो पेजको डिटेल खुल्छ नि, काइन्ड अफ द्याट। त्यस्तै गरेर यो फर्म चाहिँ खुल्छ कसरी, त्यसो भए लिङ्क क्लिक गरेर या युआरएलबाट टाइप गरेर गए पछाडिबाट खुल्छ नि होइन। भने कुन मेथड हो त्यो, गेट हो कि पोस्ट मेथड हो, गेट मेथड हो। सो गेट मेथड। नेक्स्ट मैले फर्म खोलेँ, फर्म खुल्यो एड गर्नको लागि, गो विथ द फ्लो है। सो फर्म ओपन गरेँ, फर्म खुले पछाडिबाट अब के गर्छौँ हामी, डाटा एन्ट्री गर्छौँ। डाटा एन्ट्री गरिसकेपछि त्यो भनेको त टाइपिङ हो नि त, त्यसले त सिस्टममा केही चेन्जेस ल्याएको छ त अहिलेलाई छैन। चेन्जेस कति बेलामा आउँछ, सबमिट बटन क्लिक गरेपछि। मिन्स फर्म सबमिसन इज अनदर इभेन्ट, मिन्स स्टोर एड फर्म डेटा। यो एड फर्मबाट जुन डेटा आइरहेको छ त्यसलाई स्टोर गर्नु पर्यो। कुन मेथड, पोस्ट मेथड। फर्म खोल्ने गेट मेथड हो, फर्म स्टोर गर्ने पोस्ट मेथड हो। स्टोर पनि भयो, अब के गर्ने, डाटाबेसमा डाटा स्टोर भयो, अब के गर्ने, नो डाटा स्टोर भइसक्यो, सबै चिज भ्यालिडेसन स्यालिडेसन सबै सकिसक्यो, डाटा स्टोर भइसक्यो। अब डाटा के गर्नु पर्यो, फेच गर्नु पर्यो, रिड गर्नु पर्यो, मिन्स लिस्ट बनाउनु पर्यो नि होइन, डाटा लिस्टिङ गर्नु पर्यो। लिस्ट अल डेटा कुन मेथड होला, यो गेट मेथड हो। सिम्पल हामीले ब्याकएन्ड बनाउने बेलामा जुन सिएमएस बनाउने बेलामा जे लेखेको छ नि कोडहरू, सो सिम्पली त्यो कोडलाई सम्झिँदै जानु, त्यो फ्लोलाई सम्झिँदै जानु। जस्तो क्याटेगोरी इन्ट्री गर्ने बेलामा या न्युज इन्ट्री गर्ने बेलामा जुन प्रोसेस लेखेको छ नि त्यो प्रोसेस याद गर्नु है। त्यो प्रोसेसमा हामीले युज गरेको मेथड यो लिस्ट गर्नको लागि के थियो, गेट मेथड थियो। पेज क्लिक गर्मा थियो नि त, साइड बारको क्लिक इभेन्ट थियो नि त, सो त्यो भयो। त्यसपछि अब ल लिस्ट पनि क्रिएट भयो। 2टा अपरेसन यहाँ सकिसक्यो क्रुड अपरेसनको, एउटा राइट गर्ने आई मिन स्टोर गर्ने, इन्सर्ट गर्ने, र अर्को चाहिँ क्रिएट गर्ने मेथड सकियो, र अर्को रिड गर्ने मेथड सकियो। रिडमा पनि अल डेटा रिडको काम सकियो। अब हामीसँग कतिवटा मेथड कतिवटा काम बाँकी छ भने क्रुड अपरेसनमै 3टा काम बाँकी छ। एउटा काम सकियो तर 2टा काम मध्येको 2टा काम सकिएको हो, तर त्यो 2टामा पनि फेरि एउटा काम अझै रिपिट हुन्छ कि डिटेलको लागि है, भ्यूको काम चाहिँ फेरि रिआउँछ। अब मसँग कि त डिटेल भ्यू बन्न बाँकी छ, कि त डाटा एडिट गर्न बाँकी छ, कि त डाटा डिलिट गर्न बाँकी छ। पहिला कुन अपरेसनलाई समात्ने भन्ने कुरा हो कि पहिला एडिट गर्ने कि डिलिट गर्ने कि भ्यू गर्ने भन्ने कुरा हो। सो आल गो विथ भ्यू। फर्स्टमा म भ्यूमा जान्छु। डिटेल भ्यू चाहियो मलाई, कुनै एउटा न्युज इन्ट्री गरेँ डाटाबेसमा, डाटा बस्यो। सो न्युज इन्ट्री गर्नको लागि फर्म बनाएँ, फर्मबाट डाटा लिएँ स्टोर गरिदिएँ डाटाबेसमा। मैले लिस्ट बनाएँ, न्युजको सबै लिस्ट आयो नि त। त्यो लिस्टमध्ये मलाई अब एउटा इन्डिभिजुअली लिस्ट खोल्नु पऱ्यो कि इन्डिभिजुअल न्युज खोल्नु पऱ्यो कि। त्यो बेलामा हामी के गर्छौँ, फेरि एउटा पेज क्रिएट गर्छौँ नि छुट्टै। सो दिस इज द डिटेल कन्टेन्ट पेज होइन। यो कन्टेन्ट पेज ओपन गर्नको लागि कुन मेथड युज गर्छौँ,
गेट, किन लिङ्क क्लिक गर्छौँ नि त त्यहाँ त होइन, फर्म त सबमिसन गर्ने होइन नि त त्यो बेलामा त। सो लिङ्क क्लिक गरेर खोल्ने भएको कारणले गर्दाखेरि डिटेल कन्टेन्ट केमा आयो, गेट मेथडमा आयो। ओके, डिटेल पेज सक्यो, भ्यूको काम अब सक्यो। अब बाँकी रह्यो मसँग दुईवटा अपरेसन, कि त एडिट गर्ने कि त डिलिट गर्ने। फर्स्टमा लेट्स गो विथ द एडिट अपरेसन। सो एडिट अपरेसनमा जाउँ। एडिट अपरेसनमा सबभन्दा पहिला हामी के गर्छौँ, जस्तो मसँग पहिला फर्म खुल्यो, डाटा इन्ट्री गरेँ, स्टोर भयो, डाटा फेच गरेँ, टेबलमा लिस्ट देखाएँ, लिस्टबाट कुनै एउटा डिटेलमा गएँ, सक्यो त्यो काम। त्यसपछि मसँग टेबलको लिस्ट छ नि त, मलाई कुनै डेटा एडिट गर्नु पऱ्यो भने म के गर्छु, पहिला त्यो डेटा राखेर, त्यो जुन डेटा एडिट गर्नुपर्ने छ त्यो डेटा राखेर एउटा फर्म ओपन गर्छौँ नि। सो दिस इज ओपन एडिट फर्म, कुन मेथडमा, गेट मेथड, किनभने लिङ्क क्लिकमा गएर फर्म खोलिरहेको हुन्छ, युआरएलबाट आइडी पास गरेर पठाइरहेको हुन्छौँ नि हामीले, द्याट्स वाइ दिस इज अ गेट मेथड। एफ, अब यो फर्म खोलिसकेपछि के गर्छौँ फेरि, त्यसमा जे डेटा अपडेट गर्नुपर्ने हो त्यो डेटा त्यहाँनिर चेन्ज गर्छौँ नि, पुरानो डेटालाई हामीले चेन्ज गर्छौँ। पुरानो डेटालाई चेन्ज गरिसकेपछि अब के गर्छ, फेरि रिसबमिट गर्छौँ नि हामी सर्भरमा, डाटाबेसमा जुन थियो पुरानो डेटा त्यसलाई अपडेट गर्छौँ, मिन्स अपडेट ओल्ड डेटा। कुन मेथड युज गरिरहेको थियौँ, पोस्ट। नाउ द मेथड इज चेन्ज। अब चाहिँ लारावेलको केसमा यो मेथड पोस्ट मेथडमा जाँदैन कि इट विल बी हेल्ड बाई आइदर पुट मेथड अर प्याच मेथड, कि त पुट मेथड युज हुन्छ कि त प्याच मेथड युज हुन्छ लारावेलको केसमा, बिकज लारावेल युजेज रेस्ट एपिआईको मेथड्सहरू, रेस्ट एपिआईमा 5वटा मेथडहरू छ, गेट, पोस्ट, पुट, प्याच र डिलिट। वेयरएज वेबको केसमा वी जस्ट ह्याभ दुईवटा मेथड मात्रै, एपिआईको केसमा 5वटा तर वेबको केसमा 2टा, गेट र पोस्ट। गेट र पोस्ट बाहेक अरू मेथड सबमिसन गर्न मिल्दैन फर्मबाट, तर अब हामीलाई फर्मबाट के मेथड युज गर्नुपर्छ, पुट र प्याच युज गर्नुपर्छ। कसरी भन्ने कुरा म सिकाउँछु यो पछि फर्म एडिट गर्ने अपरेसनको बेलामा, तर यो दुईवटा मेथडहरू पनि हामीलाई चाहिन्छ। नाउ मैले अपडेट गर्नको लागि डाटा पठाएँ, पुट अर प्याच मेथड क्रिएट गरेर सबमिसन भयो, सर्भरमा अपडेट पनि भयो, सक्यो अपडेटको अपरेसन। नाउ वी हेभ द लास्ट अपरेसन द्याट इज डिलिट। डेटालाई अब के गर्नु पर्यो, डिलिट पनि गर्नु पर्यो नि। डेटा डिलिट गर्नको लागि हामीले पहिलाको केसमा कुन मेथड युज गर्थ्यौँ, युआरएलबाट गेट मेथडमा आइडी पास गरिरहेको थियो नि। अहिले पनि जाने भनेको डेटा भनेको गेट मेथड के अरे युआरएलबाटै हो, तर नट थ्रु गेट अर पोस्ट, तर केमा जान्छ भने डिलिट भन्ने मेथडमा जान्छ। सो टोटल वेबमा, लारावेलमा मात्रै होइन कुनै पनि ठाउँमा यदि क्रुड अपरेसन पर्फर्म गर्नु पऱ्यो भने त्यो क्रुड अपरेसनमा गर्ने एक्सन्सहरू भनेको, पर्फर्म गर्ने एक्सन्सहरू भनेको यही 7वटा हो कि। जति जे लेख्नु भयो भने पनि, जति ठाउँबाट जे गर्नुभयो भने पनि यही 7 डिफ्रेन्ट एक्सन्सहरू चाहिँ हामीले युज गर्छौँ। नाउ अब हेर्नु है त, यो 7वटा एक्सन्सको लागि मैले 7चोटि राउटहरू चलाउनु पर्छ नि, 7वटा राउट्सहरू क्रिएट गर्नुपर्छ नि। क्रिएट गर्नलाई फर्म खोल्नु पऱ्यो, एउटा राउट बनाउनु पऱ्यो। लेट्स से युआरएलको भ्यालु मैले स्ल्यास कुनै एउटा युज गरेँ है, कुनै एउटा इक्जाम्पल मात्रै मैले युज गर्दैछु। लेट्स से मलाई ब्लग भन्ने कन्टेन्टमा काम गर्नु परेको छ अहिलेलाई, मेरो युआरएल ब्लग भन्ने छ भने म फर्म ओपन गर्नको लागि /blog/create भन्ने युआरएल युज गरिदिएँ अरे, र राउट पनि क्रिएट गर्नु पऱ्यो नि। राउट क्रिएट गर्नको लागि कुनै एउटा नेम क्रिएट गरिदिएँ यसको लागि, लेट्स से blog.create भनेर। कन्ट्रोलरमा पनि फङ्सन चाहियो नि यो फर्म ओपन गर्नको लागि, होइन यतिकै त खुल्दैन नि त फर्महरू त। सो मैले क्रिएट भन्ने फङ्सन क्रिएट गरिदिएँ अरे विदाउट एनी आर्गुमेन्ट, किन मलाई जस्ट फर्म ओपन गर्नु छ, सिम्पल डन, एउटा फङ्सन भयो। यो युआरएल भयो है, यो मेथड भयो, यो युआरएल भयो, यो नेम भयो राउटको, यो चाहिँ मेथड इन कन्ट्रोलर। ओके, त्यसपछि मैले यो फर्मको डेटालाई पोस्ट गर्छु नि, सबमिसन गर्छु नि स्टोर गर्नको लागि। मेथड कुन हो, पोस्ट। राउट चाहिँ म के गरिदिन्छु नि /blog भनेर बनाइदिन्छु कि एउटा युआरएल। त्यसपछि यसको नाम चाहिँ के युज गरिदिन्छु नि, लेट्स से blog.store भनेर राखिदिन्छु। डाटाबेसमा चाहिँ आई मिन त्यो मेरो कन्ट्रोलर्स हुन्छ नि, कन्ट्रोलरमा चाहिँ एउटा फङ्सन बनाउँछु स्टोर भन्ने फङ्सन, अनि यो स्टोर भन्ने फङ्सनमा चाहिँ त्यो डेटालाई रिसिभ गर्छु। कुनै पनि फर्मबाट आएको डेटा रिसिभ गर्नु पऱ्यो भने वी हेभ टु युज रिक्वेस्ट एज एन आर्गुमेन्ट। यो त फर्मको डेटा हो नि त पठाउने त। सो फर्मको डेटा यसरी रिसिभ गरेँ। त्यसपछि मलाई लिस्टिङ गर्न चाहियो नि, अब लिस्ट अल डेटा भनेको अर्को राउट हो नि त। लिस्टिङ गर्नको लागि पनि म फेरि यही /blog भन्ने युआरएल नै युज गर्छु कि यही युआरएललाई यहाँ युज गर्छु। सी सेम युआरएल बट मेथड के छ त,
डिफ्रेन्ट छ नि। सो डिफ्रेन्ट मेथड हुने बित्तिकै द्याट विल एक्ट एज डिफ्रेन्ट युआरएल कि दुईवटा छुट्टा छुट्टै युआरएल हुन्छ। सो मैले ब्लग भन्ने युआरएललाई नै युज गरेँ विथ द नेम ब्लग डट इन्डेक्स। यो भनेको लिस्टिङ हो नि त, फेच हो नि त। सो फङ्सनको नामै मैले के बनाइदिएँ, इन्डेक्स बनाइदिएँ। बिकज इन्डेक्स पेजमा हामी जहिले पनि के गर्छौँ, ल्यान्डिङ पेज बनाउँछौँ नि लिस्टिङको काम गर्नको लागि। त्यसपछि मलाई डिटेल पेज चाहियो। एभ्री कन्टेन्टको डिटेल भनेको त कुनै एउटा युनिक आइडेन्टिफायरले छुट्याउनु पऱ्यो नि त। सो फर द्याट रिजन वाट आई डु इज म आइडीलाई युज गर्छु कि एउटा गेट मेथड हो नि त यो त, होइन। सो आइडीलाई मैले अब यहाँबाट पठाइदिएँ भने द्याट विल गिभ मी द डिटेल अफ द कन्टेन्टको डिटेल दिन्छ। त्यो कन्टेन्टको डिटेल बनाउनको लागि चाहिँ म नेम क्रिएट गर्छु सो भनेको डिटेल पेजको लागि। अनि डाटाबेसमा के अरे कन्ट्रोलरमा म युज गर्छु फङ्सन कल्ड सो भनेर, अनि त्यसमा पास गरिदिन्छु यो आइडीलाई। बिकज यसमा भएको डेटा मैले फेच गर्नुपर्ने हो नि त आर्गुमेन्टको रूपमा। सो यो राउट क्रिएट गरिदिन्छु यसरी। लाइकवाइज एडिट गर्ने बेला मलाई फर्म ओपन गर्नु पऱ्यो। अब एडिट गर्ने बेलामा पनि मलाई चाहिने भनेको युआरएल आइडी त चाहियो, बिकज युनिक डेटा फेच गर्नुपर्छ। जुन डेटा एडिट गर्न लागेको त्यसको इन्फर्मेसन चाहियो। द्याट युनिक आइडेन्टिफायर इज अब आइडी। अब माथिको आइडी तलको आइडी एउटै भयो, राउट पनि एउटै, मेथड पनि एउटै, सबै चिज एउटै भयो नि त। बिकज अफ दिस यसलाई छुट्याउनको लागि चाहिँ म यहाँ स्ल्यास एडिट भनेर पठाइदिन्छु कि यो चाहिँ के को लागि भने नि यो एडिट फर्म ओपन गर्नको लागि। सो एडिट भन्ने फङ्सनको नेम राउटको नेम क्रिएट गरिदिन्छु र एडिट भन्ने फङ्सन नै बनाउँछु कन्ट्रोलरमा विथ वान आर्गुमेन्ट द्याट इज आइडी। कुन चाहिँ डेटालाई एडिट गर्नुपर्ने हो त्यो आइडी पास गरेर। अब यसलाई मैले अपडेट गर्नु पऱ्यो नि त यो डेटालाई त। अपडेट गर्नको लागि युज गर्ने मेथड भनेको पुट र प्याच हो। पठाइदिन्छु कहाँ भने ब्लग स्ल्यास आइडी भन्ने राउटमा, किनभने यो आइडी भन्ने राउटलाई मैले अब युज गरेँ। अब हेर्नु फेरि राउट रिपिट भयो नि। यहाँ माथिको युआरएल र यो युआरएल त एउटै छ नि त, तर मेथड के छ, यो गेट मेथडमा आयो भने डिटेल पेज खुल्ने रहेछ, पुट और प्याच मेथडमा आयो भने कहाँ जाने रहेछ, अपडेट गर्नलाई आउने रहेछ, मिन्स फर्मको अपडेटको फर्मको डेटा आउने रहेछ। यसलाई गएर स्टोर गर्नको लागि राख्ने फङ्सनको नेम चाहिँ म के राउटको नेम चाहिँ के बनाइदिन्छु नि अपडेट भन्ने। अनि यहाँ गएर मैले लेख्ने मेथड भनेको चाहिँ अपडेट भन्ने मेथड हो। फर्मको डेटा हो यो त रिसिभ भइरहेको। फर्मको डेटा रिसिभ गर्नको लागि मैले रिक्वेस्टलाई पहिला रिसिभ गर्नु पऱ्यो, सँगसँगै कुन चाहिँ डेटा अपडेट गर्ने भन्ने कुरा पनि चाहियो नि। फर द्याट आइडीलाई पनि रिसिभ गर्नु पऱ्यो कि यो चाहिँ अपडेटको लागि भयो। द लास्ट वान इज डिलिट। डिलिटले सपोर्ट गर्ने मेथड इज ओन्ली डिलिट। अब डेटा पनि चाहियो कुन डिलिट गर्ने भनेर, द्याट्स वाइ डिलिट गर्नको लागि चाहिँ कल गर्ने युआरएल इज ब्लग स्ल्यास आइडी। एउटै युआरएल हो, हेर्नु यहाँ पनि यहाँ पनि यहाँ पनि। यो राउटले गेट मेथड, यसले पुटर प्याच मेथड, यसले केलाई मेथडलाई डिलिट मेथडलाई। सो यसले डिलिट मेथड कल गर्छु। म राउटको नेम चाहिँ के गरिदिन्छु नि ब्लक डट डिस्ट्रोय भनेर राखिदिन्छु क्या यहाँ है, डिएसटिआरवाई। अनि यसले कल गर्ने फङ्सन चाहिँ डिस्ट्रोय भन्ने फङ्सन नै। त्यसमा चाहिँ ऊ त्यो आइडी छ नि जुन, त्यही आइडीमा भएको डेटालाई डिस्ट्रोय गर्नुपर्ने हो नि त। यसरी चाहिँ मैले राउटिङहरू क्रिएट गर्नुपर्ने हुन्छ। 7 डिफ्रेन्ट राउट्सहरू फर 7 डिफ्रेन्ट फङ्सनालिटी। 7वटा फङ्सनालिटीको लागि यो 7वटा राउट्सहरू सबैले पर्फर्म गरेको भनेको केलाई हो त, क्रुड अपरेसन हो नि। मैले यो जुन 7वटा राउटहरू युआरएल छ नि, यति युआरएल यो मेथड जुन छ नि, यो सबै राउट्सहरू त यहाँ गएर 1 बाई 1 के गर्नु पऱ्यो, कन्फिगर गर्नु पऱ्यो सबै कुरालाई। त्यस्तै गरेर आई निड टु क्रिएट अ कन्ट्रोलर बनाउनु पऱ्यो नि। यो किन यो फङ्सन्सहरू त डिफाइन गर्नु पऱ्यो नि, त्यसको लागि यो फङ्सन बनाउनु पऱ्यो, यो युआरएल बनाउनु पऱ्यो, यो मेथडमा यो नेमको राउटहरू बनाउनु पऱ्यो मैले, होइन। अनि त्यो राउट बनिसकेपछि बल्ल मैले यसलाई युज गर्न पाउँछु नि त। के को लागि, यो कामहरू पर्फर्म गर्नको लागि। यो 7वटा काम भनेको त सबै त्यही क्रुड अपरेसन पर्फर्म गर्नको लागि हो नि, होइन। नाउ इन्स्टेड अफ क्रिएटिङ दिज 7 डिफ्रेन्ट राउट्स, 7 डिफ्रेन्ट फङ्सनालिटिज, 7 डिफ्रेन्ट मेथड्सहरूको लागि गर्नुको सट्टामा 7वटा लाइन लेख्नुको सट्टामा Laravel has provided us a feature so that I can just create a single line statement जसले यो सबै काम गरिदिन्छ। That will create a controller with these functions that will give us a route with 7 different routesहरू with these routes को लागि URL को methodsहरू र यो नेम, यही नेम नै, नेम चाहिँ यही नेम हुन्छ है। सो यो नेममा जुन यो अगाडिको ब्लक भनेर लेख्दैछु नि, द्याट इज द प्रिफिक्स। त्यो प्रिफिक्स कहाँ युज भइरहेको छ भने यो ठाउँमा युज भइरहेको छ युआरएलमा। अनि
यो राउटहरूले कसैले आर्गुमेन्ट रिसिभ गर्छ नि, जस्तो यहाँ गएर हेर्नु त, यो सो भन्ने फङ्सनमा आइडी भन्ने आर्गुमेन्ट चाहिरहेको छ नि। सो यो राउटलाई आइडी चाहिन्छ, आर्गुमेन्ट चाहिन्छ। यो राउटलाई चाहिने आर्गुमेन्ट भनेको यो आइडी, यहाँबाट आइडी आउँदैछ नि, यो चाहिन्छ। यो राउटलाई पनि आर्गुमेन्ट चाहिन्छ $id भनेर। त्यस्तै गरेर यसलाई पनि $id एज एन आर्गुमेन्टको रूपमा चाहिन्छ। सो यो युआरएलहरूबाट पठाउँदाखेरि हामीले राउटहरू कल गर्दाखेरि लेख्ने आर्गुमेन्ट्सहरूमा चाहिँ डेटा पठाउनु पर्ने हुन्छ यसरी। सो यो सबै चिजहरू पठाउनको लागि मैले सबै राउट्सहरू त लेख्नुपर्छ, यो कुराहरू त कोडहरू त बनाउनु पर्छ नि त। हो, त्यो सबै कोडहरू चाहिँ हामीलाई अलरेडी लाराभेलले क्रिएट गरिदिएको छ। वी जस्ट ह्याभ टु युज दोज कोडहरूलाई चाहिँ, त्यो कोडहरूलाई चाहिँ हामीले युज गर्नु मात्रै पर्ने हो। त्यसलाई कसरी लेख्ने, कसरी क्रिएट गर्ने, कसरी बनाउने भन्ने कुरा हो। एभ्रिथिङ इज डन थ्रु द कन्ट्रोलर एन्ड द कमान्ड, कन्ट्रोलर र कमान्डको थ्रुबाट बन्छ। फर इक्जाम्पल मैले तपाईँहरूलाई जे काम दिएको थिएँ त्यो टास्कलाई यदि ह्यान्डल गर्नको लागि इफ आई निड टु क्रिएट अ कन्ट्रोलर लाराभेलमा लाराभेल 800मा, जस्तो मैले तपाईँहरूलाई जे काम गर्नको लागि मैले टास्क दिएको छु नि, त्यो टास्कमा अहिले मलाई 7वटा काम त छैन, जस्ट आई ह्याभ टु वर्क विथ यो 3टा काम मात्रै गर्नुपर्ने थियो नि त, होइन। यो 3टा काम गर्नको लागि यदि मैले लेख्नु पर्यो भने मलाई पहिला कन्ट्रोलर बनाउनुपर्छ नि। म इन्डिभिजुअल कन्ट्रोलर बनाउँदिनँ कि, म सिङ्गल कन्ट्रोलर बनाउँदिनँ कि। जस्तो कन्ट्रोलरभित्र गएर न्युज कन्ट्रोलर हेर्ने हो भने दिस इज प्लेन कन्ट्रोलर, सिम्पल कन्ट्रोलर हो नि त, जहाँ मैले सबै चिज आफै डिफाइन गर्नुपर्छ। तर मलाई क्रुड अपरेसन गर्नु छ नि त त्यहाँनिर। त्यो क्रुड अपरेसन पर्फर्म गर्नको लागि चाहिँ म के गर्छु भने कन्ट्रोलर त बनाउँछु, तर जस्तो स्टुडेन्ट स्कोर कन्ट्रोलर भनेर मैले बनाउँछु, बट यति मात्रै लेखेर रन गरेँ भने इट विल क्रिएट अ प्लेन कन्ट्रोलर बनाउँछ। तर यसपछि ड्यास ड्यास रिसोर्स भन्ने कमान्ड राखेर यदि रन गरिदियो भने इट विल क्रिएट अ रिसोर्स कन्ट्रोलर, जसले त्यो 7वटा फङ्सन्स भएको राउट क्रिएट के अरे कन्ट्रोलर बनाइदिन्छ। फर इक्जाम्पल यहाँनिर स्टुडेन्ट स्कोर भनेर कन्ट्रोलर क्रिएट भयो नि, यो स्टुडेन्ट स्कोर कन्ट्रोलरमा गएर हेऱ्यो भने इन्डेक्स फङ्सन क्रिएट भन्ने अर्को फङ्सन, त्यस्तै गरेर स्टोर फङ्सन विथ 1 आर्गुमेन्ट, एन्ड देन सो भन्ने अर्को फङ्सन विथ 1 आर्गुमेन्ट आइडी, एडिट भन्ने अर्को फङ्सन विथ 1 आइडी, अपडेट भन्ने फङ्सन विथ 2 आर्गुमेन्ट्स, रिक्वेस्ट र आइडीको आर्गुमेन्ट, र त्यस्तै गरेर डिस्ट्रोय भन्ने फङ्सन विथ 1 आर्गुमेन्ट आइडी। सो यसरी हाम्रो राउट्सहरू क्रिएट हुन्छ। सो यो फङ्सनालिटीको लागि कन्ट्रोलर क्रिएट भयो नि त। हो, यो कन्ट्रोलर भनेको चाहिँ रिसोर्स कन्ट्रोलर हो कि। अब यो कन्ट्रोलरको जुन फङ्सन्सहरू छन्, यो इन्डेक्स फङ्सन्सहरू जुन मैले लेखेको थिएँ नि यहाँनिर डिफाइन गरेको होइन त, यही त हो नि त फङ्सन्सहरू, होइन। यो फङ्सन्सहरू बनाउनको लागि यो राउटहरू त क्रिएट गर्नु पऱ्यो नि। नो निड टु क्रिएट एनी 7 डिफ्रेन्ट राउट्सहरू, सिम्पली 1 लाइनको राउट। हामीले राउटले पोइन्ट गरेको गेट पोस्टहरू लेख्छौँ नि त। सो इन्स्टेड अफ क्रिएटिङ गेट पोस्ट वी क्यान जस्ट सिम्पली कल फर रिसोर्सलाई कल गरिदिने। युआरएलमा मलाई प्रिफिक्स चाहियो नि यो अगाडिपट्टिको, जस्तो ब्लग भनेको जस्तै गरेर अब स्कोर्सको लागि चाहिएको छ नि त मलाई, म यो राउटको प्रिफिक्स चाहिँ राखिदिन्छु स्कोर्स भनेर। अब मेरो यो ब्लगको सट्टामा सबै ठाउँमा के आउने भयो, स्कोर्स भनेर आउने भयो कि। त्यसपछि यसको सेकेन्ड आर्गुमेन्ट चाहिँ हामीले कन्ट्रोलरमा पठाउँछौँ नि। सो जहिले पनि पठाउने भनेको राउटको सेकेन्ड आर्गुमेन्ट सुड बी योर कन्ट्रोलर, स्टुडेन्ट स्कोर कन्ट्रोलर, तर इन्डिभिजुअल फङ्सनमा होइन। अब डाइरेक्टली यतिमै यो गरिदियो भने अब यसले तपाईँलाई जस्तो सर्भ गर्ने यसलाई रन हुन्छ, त्यो पनि यो क्यापिटल भयो भने पनि यो चाहिँ रन हुनुपर्ने हो। PHP चाहिँ कमान्ड ठुलो लेख्न पाइँदैन, PHP चाहिँ स्मल लेटर कमान्ड नै हो। फेरि यतिलाई रन गरेर अब हेऱ्यो भने हामीले बनाएको युआरएल भनेको स्कोर्स हो नि, होइन। मैले स्कोर्स भनेर कल गरेँ नि, यो कुन पेज हो थाहा छैन नि त मलाई, तर युआरएल हेर्नु त के आइरहेछ, /स्कोर्स मात्रै आइरहेछ नि। /स्कोर मात्रै भनेको यो युआरएल पनि छ, यो युआरएल पनि छ, होइन। यो युआरएल पोस्ट मेथडमा छ, यो युआरएल गेट मेथडमा छ। अहिले मैले कल गरेको युआरएल कुन हो, गेट हो कि पोस्ट हो? गेट मेथड हो भने के पेज खुल्ने रहेछ, त्यहाँबाट लिस्ट अल डेटा भन्ने पेज खुल्नु पर्यो। त्यसले के फङ्सनलाई कल गर्दैछ, इन्डेक्स फङ्सन। इन्डेक्स फङ्सन भनेको कहाँको, स्टुडेन्ट स्कोरको, किन राउटलाई त यहाँ रजिस्टर यहाँ पठाइरहेको छ नि त। सो मैले यो फङ्सनमा गएर यदि डिडी
लिस्ट अल डेटा हियर भने मैले कल गरेँ भने त्यही पेज खुलिरहेको छ नि। भन्नुको मतलब यो ठाउँमा मैले के बनाउनु पर्यो त? अब यहाँबाट मैले के बनाउनु पर्यो? टेबल रिटर्न गर्नु पर्यो कि भ्यू रिटर्न गर्नु पर्यो। सो रिटर्न गर्छु केलाई? भ्यूलाई। कहाँ छ भ्यू हामीसँग? रिसोर्सेसभित्र, भ्युजभित्र। बनाएको छैन नि त, म बनाइदिन्छु कि एउटा फोल्डर क्रिएट गर्छु क्या पहिला, छुट्याउनको लागि कोड हेर्न सजिलो हुन्छ नि त। मैले STUDENT भनेर एउटा फोल्डर क्रिएट गरेँ। यो स्टुडेन्टभित्र चाहिँ एउटा फाइल क्रिएट गरेँ list-score.blade.php भनेर। अब यो भ्यूलाई रिटर्न गर्नु पऱ्यो नि त यहाँबाट त। सो मैले भ्यू रिटर्न गरेँ, स्टुडेन्ट फोल्डरको नाम STUDENT, फोल्डरको नाम .list-score, फाइलको नाम। अब यो फाइलमा चाहिँ मैले केलाई बनाउनु पर्यो? अब टेबल। सो HTML5 लाई कल गरिदिएँ। आई निड टु लिङ्क पहिला SURE टेबल। मलाई यहाँ CSS लिङ्क गर्नु पर्यो नि त, यो बुटस्ट्र्यापको CSS लाई। सो यो बुटस्ट्र्यापको CSS लिङ्क गर्नको लागि लिङ्क ट्यागमा href मा चाहिँ एसेटबाट CSS भित्र bootstrap.min.css फाइल छ, त्यसलाई लिङ्क गरिदिने, किनभने यहाँ छ बुटस्ट्र्यापको CSS min.css फाइल छ नि त। सो यो फाइललाई लिङ्क गरिदिएँ, त्यो फाइललाई लिङ्क गरिदिने CSS लोड भयो। अब यहाँभित्र मलाई टेबल चाहियो होइन। टेबल बनाउनको लागि पहिला HTML त लेख्नु पऱ्यो नि त। मैले कन्टेनर फ्लुइड भन्ने क्लासलाई राखिदिएँ, डिभ क्रिएट गरेँ, रो डिभ क्रिएट गरेँ, call12 H4 मा टेक्स्ट सेन्टरमा स्टुडेन्ट स्कोर्स भनेर लेखिदिएँ, HR ट्याग क्रिएट गर्ने। त्यहाँभन्दा तलपट्टि मलाई टेबल चाहियो। मैले टेबल होभर, टेबल बोर्डर्ड, टेबल SM भन्ने क्लासेसहरूलाई कल गरेँ। डन। टेबलको हेड चाहियो। मैले टेबलको हेडमा दुईटा TR लाई कल गरेँ। फर्स्ट TR टेबल रो र सेकेन्ड TR। फर्स्ट TR मा चाहिँ अहिलेलाई केही पनि लेखेको छैन, तर सेकेन्ड TR मा चाहिँ यो अल्ट जे कहाँ गयो यो अल्ट जे, यो TD युज गरिरहेको छ नि, यो TD को सट्टामा चाहिँ TS लाई युज गरेँ कि टेबल हेडलाई। फर्स्टमा मैले स्टुडेन्टको नेम राखेँ। मलाई अर्को चाहिएको के थियो त्यहाँनिरबाट? फिल्डहरू के थियो मलाई स्टुडेन्टको चाहिएको? नेम, इमेल, कलेज र मार्क्सहरू चाहियो नि। यो अगाडिको तीनटा स्कोरलाई चाहिँ मैले मर्ज गर्नको लागि यो TH मा कल स्प्यान युज गरेँ फर्स्टको रोमा 3 भनेर। त्यसपछि अर्को कलममा, अर्को TH मा गएँ, त्यसमा दुईटा कलमलाई मर्ज गरेँ, कल स्प्यान 2, क्लास राख्थेँ टेक्स्ट सेन्टर भनेर, यहाँ चाहिँ PHYSICS भनेर राखेँ, फिजिक्स भनेर। त्यस्तै गरेर केमिस्ट्री, बायो, इङ्ग्लिस र म्याथ चाहियो नि 5 वटा। लास्टको दुईटा कलममा चाहिँ मैले केही पनि राखिनँ। यो पनि चाहिएन, यो पनि चाहिएन, यो पनि चाहिएन, यो पनि चाहिएन। अर्को एउटा कलम पनि थप्नु। जस्तो यहाँ चाहिँ केलाई राखेँ भने नि, अब थ्योरी, प्र्याक्टिकल भनेर यही दुईटालाई एउटा, दुईटा, तीनटा, 4 वटा, 5 वटा, तर लास्टको दुईटा चाहिँ परेन। कस्तो टेबल बन्ने भयो भने नि यो यस्तो कि इङ्ग्लिस, म्याथ र टोटल, यो यस्तो टेबल देखिने भयो कि। फिजिक्सको दुईटा कलम यहाँनिर, फिजिक्सको दुईटा कलम यहाँनिर, के अरे सरी तिनटैमा फिजिक्स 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 भएछ। फेरि फिजिक्स, लेट्स से केमिस्ट्री, लेट्स से
बायोलोजी सो यस्तो देखिने भयो कि त्यहाँ ठिक छ डन गाह्रो छ यसमा टेबल बनाउनलाई गाह्रो छ र यो टेबल छ भने भन्नु है लजिक हो कि हाउ यु रिप्रेजेन्ट यर टेबल होइन टेबलको स्कोरिङको लागि कसरी बनाउनुहुन्छ भन्ने कुरा अब मैले एउटै ठाउँमा यो टेबल जुन बन्दैछ नि यो टेबलमा यो थ्योरीको अगाडिपट्टि फिजिक्स थ्योरी फिजिक्स प्र्याक्टिकल केमिस्ट्री थ्योरी केमिस्ट्री प्र्याक्टिकल लेखेको त हुन्छ नि त होइन तर कलमको हेडिङ कस्तो हुन्छ त्यो राम्रो देखिँदैन नि स्ट्याटिक हो नि कलमको टेबलको हेडिङ भनेको त अलिकति डिजाइन बनाइदिने सो गाह्रो त छैन नि त त्यो बनाउनलाई फर्स्टको एउटा रो बनाएँ फर्स्टको रोमा अगाडिपट्टिको 3टा कलमलाई मर्ज गरेर सिङ्गल कल बनाइदिएँ सिङ्गल सेल बनाइदिएँ कलम मर्ज गर्नु पऱ्यो कल स्प्यान त्यस पछाडिबाट त्यसमा के चाहियो त्यो 3टा चिज राख्ने ठाउँ बनाइदिएँ त्यसपछि अर्को कलम बनाएँ अर्को कलममा मलाई 2टा कलम मर्ज हुनु पऱ्यो नि नेक्स्ट रोको 2टा कलम मर्ज हुनुपर्ने छ कि एक्चुअली त्यो टेबलमा हेर्ने नि एउटा 2टा 3टा 4वटा 5वटा 6 7 8 9 10 11 12 12वटा छ नि कलमहरू त टोटल त तर त्यो 12वटा कलममा फर्स्टको 3टा कलम फर्स्ट रोको लागि मर्ज हुनु पऱ्यो 2टा कलम यसको लागि 2टा कलम यसको लागि 2टा कलम त्यसको लागि बाँकी पछाडिको मर्ज नगरे पनि मर्ज गरे पनि लास्टको फेरि 3टै कलमलाई यदि मर्ज गर्नु पऱ्यो भने नि यो सेलमा मर्ज गर्नु पऱ्यो भने यसलाई हटाएर यहाँ कल स्प्यान युज गरिदिने 3टालाई लास्टको 3टा पनि मर्ज भयो नि त्यो होइन सो यसरी देखिन्छ नि त ठ्याक्कै लेजर फर्मेटमा आउँछ दिस इज द वे अफ राइटिङ द एचटिएमएल कोड्सहरू कि सोच्दा नै कम्प्लिकेटेड सोच्छु कि तपाईँले सिम्पल सोच्नु हो नि त अब मैले चाहिँ सोच्दा मलाई त फर्स्ट नेम इमेल कलेज मात्रै डिस्प्ले हुने होइन अब त्यहाँ क्लिक गर्दा फेरि त्यो मान्छेको अर्को उयसमा जानुपर्ने त्यतिसम्म सोच्दै नसोच्ने नि सोचे पनि हुन्छ नि डज नट म्याटर गाह्रो छैन नि लिङ्क त्यो गर्नुपर्ने लिङ्क गर्नुपर्छ डिटेल हो नि त त्यो भने त त्यसमा फेरि डेटाबेसमा रिलेसनल पनि बनाउनु पऱ्यो वाइ पर्दैन किन पर्दैन किन पर्छ र रिलेसनल डेटा बनाउनु पर्दैन रिलेसनल डेटा त बनाउनै पर्दैन नि एउटै रोलाई युज गर्ने हो जस्ट मसँग यो टेबल यो जति छ नि डेटा यो होल डेटालाई म एउटै टेबलमा राख्छु कि एउटै टेबलमा राखिदिन्छु अनि देखाउने बेलामा मात्रै मलाई चाहिएको के हो भने इमेल एकचोटि इन्ट्री गरेको इमेललाई फेरि रिइन्ट्री गर्न पाइँदैन भनेको छ नि त होइन भ्यालिडेसन इज जज द्याट डाटाबेसमा म कलम बनाउने बेला चाहिँ के गरिदिन्छु नि इमेल भन्ने कलमलाई युनिक बनाइदिन्छु नि सो एउटा स्टुडेन्टको स्कोर एकचोटिभन्दा बढी इन्ट्री गर्न पाएँ त अब त्यो इमेल एड्रेसको स्कोर 2चोटि इन्ट्री गर्न पाएँ त पाएन ल नेमैलाई पनि म युनिक बनाउँछु अरे नेमलाई युनिक बनाइदियो भने त एउटा मान्छेको नाम त फेरि राख्न पाएन नि त तर मान्छेको नाम त रिपिट हुनसक्छ होइन सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ दिस इज हाउ वी राइट कोड हामीले बनाउने यो त भ्यूको कोड मात्रै हो डाटाबेसमा त कोही केही छैन अब फर दिस वी हेभ टु क्रिएट द टेबल डाटाबेसमा त डाटा इन्ट्री गर्नु पऱ्यो नि टेबल बनाउनु पऱ्यो नि टेबल बनाउनु पऱ्यो डाटा स्टोर गर्नु पऱ्यो भ्यालिडेसन लेख्नु पऱ्यो नि त्यो चाहिँ अबको प्रोसेस हो कि 1 by 1 स्टेप बाई स्टेप जाने कि पहिला कामहरू सबै कुराहरू चाहिँ स्टेप बाई स्टेप फलो गर्दै लिएर जाने त्यो गऱ्यो भने चाहिँ तपाईँहरूलाई कहिले पनि प्रब्लम पर्दैन फर्स्ट स्टेप यति टेबल बनाउने काम सकियो भ्यू क्रिएट भयो अब मलाई के गर्नु पऱ्यो डाटाबेसको टेबल बनाउनु पऱ्यो अब यो त भ्यू थियो होइन तर अब डाटाबेसमा स्टोर त गर्नु पऱ्यो नि त यो डेटालाई डाटाबेसमा डाटा स्टोर गर्नको लागि वाट वी निड टु डु इज वी निड टु राइट अ केलाई डाटाबेसमा डाटा स्टोर गर्नलाई के बनाउनुपर्छ टेबल बनाउनुपर्छ टेबल बनाउनलाई के गर्नुपर्छ माइग्रेसन क्रिएट गर्नुपर्छ सो PHP आर्टिसन मेक मोडल बनाउँछु म मोडल्स भन्ने फोल्डरभित्र स्टुडेन्ट स्कोर भन्ने मोडल बनाउँछु विथ इट्स माइग्रेसन मोडल र माइग्रेसन एकैचोटि क्रिएट हुन्छ भनेर मैले भनेको थिएँ नि हो द्याट इज दिस कमान्ड म एउटा डाटाबेसमा टेबल क्रिएट गर्छु स्टुडेन्ट अन्डरस्कोर स्कोर्स भनेर त्यसमा चाहिँ डाटा इन्ट्री गर्छु फर द्याट मलाई डाटा लोड गर्नको लागि चाहियो नि त मोडलको नेम पनि सो दिस विल बी द मोडल द्याट आइ एम गोइङ टु युज सो त्यसले क्रिएट स्टुडेन्ट अन्डरस्कोर स्कोर्स अन्डरस्कोर टेबल भन्ने माइग्रेसन पनि क्रिएट गरिदियो नि हो अब त्यो माइग्रेसन चाहिँ यहाँ डिफाइन गर्छु कि म माइग्रेसन्स टेबलमा गएर अब मलाई के चाहिन्छ यहाँबाट त्यो कलमहरूलाई चाहिँ डिफाइन गर्दै लिएर जान्छु कि 1 by 1
जस्तो मलाई चाहिने भनेको टेबलमा स्ट्रिङ डाटा टाइप चाहियो नि, के को लागि? नेम। कम्पलसरी हो कि अप्सनल हो यो नेम? कम्पलसरी, खाली राख्न पाइँदैन। त्यस्तै गरेर अर्को के चाहियो? कम्पलसरी कि अप्सनल हो यो? कम्पलसरी हो। अझ यो झन् के हुनु पर्यो? युनिक हुनु पर्यो। त्यसपछि अर्को फिल्ड के चाहियो? कलेजको नेम चाहियो नि, कम्पलसरी कि अप्सनल यो? कम्पलसरी। त्यसपछि के चाहियो? इमेज राख्ने ठाउँ पनि बनाउनु भनेको थिएँ मैले, हैन? इमेज राख्ने ठाउँ बनाइदिएँ। इमेजको लेन्थ मैले कति राखिदिएँ भने लेट्स से 60 लेन्थको, त्यहाँभन्दा बढी जाँदैन लेन्थ। कम्पलसरी हो कि अप्सनल हो यो इमेज चाहिँ? अप्सनल हो भने नलेबल, यो माइग्रेसन हो, डिफल्ट नल सेट गर्नु पर्यो नि त इमेज। अरू अब स्कोर्सहरूको लागि टेबलले पोइन्ट गरेको मैले कस्तो डाटा टाइप युज गर्ने यसलाई? फ्लोटिङ पोइन्ट। फ्लोटिङ पोइन्टमा नाम सेट गर्दै जानु पर्यो नि। म इङ्ग्लिसको लागि इएनजी भनेर सेट गर्छु, खाली राख्न पाइन्छ पाइँदैन? जिरो भनेको त खाली होइन नि त, पाइँदैन। इङ्ग्लिस पछि अर्को के चाहियो? म्याथ। त्यस्तै गरेर फिजिक्सको थ्योरी, देन फिजिक्सको प्र्याक्टिकल। नाउ यही स्कोरलाई रिपिट गर्नु पर्यो फर 3टा। फिजिक्सको थ्योरी, फिजिक्सको प्र्याक्टिकल, अनि CHEM केमिस्ट्रीको लागि स्कोर चाहियो। त्यसपछि बायोको लागि चाहियो। अरू कुनै फिल्ड चाहिन्छ? टोटल। अरू कुनै स्कोर चाहिन्छ? अरू कुनै फिल्डहरू चाहिन्छ? चाहिँदैन भने परेन। यो टेबल बनाउनु पर्ने। डन। ल अब यसलाई रन गर्नु पर्यो। PHP आर्टिसन माइग्रेट। स्कोर्स टेबल क्रिएट भयो? भयो नि, हैन? माइग्रेसन रन भयो भने स्कोर टेबल त क्रिएट हुनु पर्यो। सो डाटाबेसमा गएर एकचोटि चेक गरौँ। सो लारावेल नट POS लारावेल 800 मा स्टुडेन्ट स्कोर टेबलको यदि स्ट्रक्चर गरेर हेर्ने नि, सी हामीले क्रिएट गरेको स्ट्रक्चर यही हो नि। डन। ओके, यतिसम्मको काम सकिन्छ। यतिसम्म सक्ने काम हो नि त, सजिलो हो नि यो काम त, गाह्रो छैन नि अहिलेसम्म त केही पनि। अब के गर्नु पर्यो ल भन्नु त? टेबल पनि क्रिएट भयो, डाटाबेस पनि बन्यो, लिस्टिङ गर्ने पेज पनि क्रिएट भयो। अब के गर्ने? एड गर्नलाई फर्म खोल्ने। फर्म खोइ त ओपन भएको, फर्म त बनाउनु पर्यो नि त। म के गरिदिन्छु भने यो टाइटल छ नि यो पेजमा, यो टाइटल भन्दा तलपट्टि गएर HR ट्याग भन्दा तल गएर म एउटा डिभ क्रिएट गर्छु विथ क्लास रो। डिभ क्रिएट गर्छु कल 12 राखेर है। अनि यहाँ चाहिँ म केलाई क्रिएट गर्छु भने एउटा बटन क्रिएट गर्छु, एङ्कर ट्याग क्रिएट गर्छु विथ अ क्लास BTN dash link भन्ने क्लासलाई राखेर एड स्कोर भनेर राखिदिन्छु कि यस्तो आउँछ कि यहाँ क्लिक गर्दाखेरि के खुल्नु पर्यो? अब मलाई फर्म खुल्नु पर्यो नि। सी यसको HREF पहिला हामी केमा कल गर्थ्यौँ भने राउट कल गरेर अनि एड गर्नको लागि फङ्सन कल गर्थ्यो नि। जस्तो एड ड्यास स्कोर भन्ने यसरी राउटहरू कल गर्थ्यो नि। नाउ वी हेभ अ कन्ट्रोलर जुनले चाहिँ मलाई के दिन्छ भने रिसोर्स कन्ट्रोलर छ नि त। यो रिसोर्स कन्ट्रोलरको चाहिँ कुन चाहिँ फङ्सनले मलाई त्यो क्रिएट गर्ने फर्म ओपन गर्छ भन्ने कुरा हो। यहाँनिर छ नि यो क्रिएट अ फर्म ओपन भनेर blog/create भनेर थियो नि। यसको नेम के हुनुपर्छ? blog.create हुनुपर्छ। यो ब्लग भनेको त प्रिफिक्स हो। सो त्यो भनेको अहिले हामीले युज गरिरहेको प्रिफिक्स कुन हो? स्कोर्स। एन्ड रिमेम्बर ग्रुपभित्र लेखेको छैन यो, मैले कुनै पनि ग्रुपभित्र लेखेको छैन, बाहिरै छ नि त। द्याट्स वाइ URL हेऱ्यो भने पनि कसरी आइरहेछ? /scores भनेर आइरहेछ नि। सो अब मैले एड गर्नको लागि ओपन गर्नु पर्यो भने स्कोर्सले पोइन्ट गरेको क्रिएट भन्ने फङ्सन कल गर्नुपर्छ नि त। सो त्यो कल गर्नको लागि चाहिँ हाम्रो यो भ्यूमा राउटको नेम चाहिँ कसरी लेख्थ्यो भने स्कोर्स पहिला प्रिफिक्स राउटको नेम, त्यसपछि .create फङ्सनको नेम।
यतिलाई यहाँ कल गरिदियो भने अब यहाँ क्लिक गऱ्यो भने सी क्रिएट भन्ने फङ्सन कल भइरहेको छ। त्यो क्रिएट भन्ने फङ्सनले कहाँ पठाउँछ, स्टुडेन्ट स्कोर्सको यो क्रिएट भन्ने फङ्सनलाई दिन्छ नि त। सो द फर्म फर क्रिएटिङ अ न्यू रिसोर्स भनेर दिइरहेको छ नि, मिन्स नयाँ डेटा इन्ट्री गर्नको लागि हामीलाई जे चाहिन्छ त्यो फर्म खोला भनेर राखेको। सो म यहाँबाट सिधै केलाई पास गरिदिन्छु भने रिटर्न गरिदिन्छु भ्यूलाई। अब मलाई भ्यू के चाहियो भने त्यो एड गर्ने फर्म चाहियो नि त। सो भ्यू रिटर्न गरिदिएँ। भ्यूको नाम फेरि स्टुडेन्ट भन्ने फोल्डरभित्रको लिस्ट स्कोर होइन कि एड स्कोर भन्ने फर्म चाहियो। अब मलाई त्यो फर्म ओपन गर्नलाई यहाँबाट पास गरिदिएँ कि रिसोर्सेसको भ्युजको स्टुडेन्टभित्र मलाई अनदर फाइल चाहियो। सो न्यू फाइल एड स्कोर डट ब्लेड डट पेज डन। यसमा पनि एचटिएमएल चाहियो नि। यसको एचटिएमएलको स्कोर के अरे स्ट्रक्चर मैले यो पेजमा जे बनाएको थिएँ नि टेबल बनाउने बेलामा त्यही टेबल स्ट्रक्चरलाई कपी गरेँ पेस्ट गरिदिएँ डन। यो टेबल बनिरहेको थियो यहाँनिर। सो इन्स्टेड अफ टेबल अब यहाँबाट लिस्टिङ गर्ने ठाउँमा चाहिँ पठाइदिन्छु कि। सो स्टुडेन्ट स्कोर लिस्ट गर्नको लागि चाहिँ इन्डेक्स फङ्सन कल गरिदियो नि हुन्छ। फर इक्जाम्पल यहाँनिर लिस्ट स्कोरमा जानु पऱ्यो नि त। सो यहाँ क्लिक गर्दाखेरि चाहिँ यो पेज आउनुभयो, यहाँ क्लिक गर्दाखेरि चाहिँ के आउनुभयो, फर्म खुल्नु पऱ्यो कि। यहाँभित्र यो रोभन्दा तलपट्टि मलाई अर्को एउटा टेबल के अरे फर्म चाहियो नि अब यहाँ त। सो फर्म ओपन गर्नको लागि मैले डाइरेक्टली यहाँनिर फर्म ट्यागलाई ओपन गरेँ विथ अ क्लास कल फर्म। एक्सन कहाँ पठाउने, मेथड के सेट गर्ने भन्ने कुरा अहिले एकछिनमा लेखौँला। त्योभन्दा पहिला त फर्म डिजाइन गर्नु पऱ्यो। अब फर्म डिजाइन कसरी गर्ने भन्ने कुरा हो कि। अब यो पनि तपाईँहरूको स्कोर्स कसरी लेख्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ है। अब म चाहिँ फर्म कसरी डिफाइन गर्छु भने यसरी लेख्छु। जस्तो फर्म ग्रुप अनि रो भन्ने क्लासलाई युज गरिदिएँ, लेबल युज गरेँ, कल 3 युज गरेर अनि यहाँ लेखिदिएँ लेट्स चाहिँ नेम भनेर राखिदिएँ है। 3 होइन मैले यसलाई कल 4 मा युज गरेँ है आज चाहिँ। अनि त्यसपछि डिभ क्रिएट गरेँ, बाँकी रहेको कति 8 युज गरेँ, इनपुट युज गरेँ, फर्म कन्ट्रोल एसएम, आईडी को भ्यालु चाहिँ नेम पास गरिदिएँ, टाइप इक्वल्स टु टेक्स्ट, नेम इक्वल्स टु नेम, भ्यालु राखिन अहिलेलाई। प्लेस होल्डरमा चाहिँ इन्टर स्टुडेन्ट नेम भनेर लेखेँ, कम्पलसरी हो रिक्वायर्ड भनेर लेखेँ। सो यो फिल्ड एलजी साइजिङको लागि होइन त्यो 12 भन्ने कुरामा होइन कि यसको डिफाइन गरेको विथ र हाइटमा फरक पर्ने हो। फर इक्जाम्पल अहिले यो जुन हाइट छ नि, यसको जुन यो हाइट छ नि, मैले एसएम लेखिनँ भने फर्म कन्ट्रोल मात्रै लेखेँ भने द्याट इज एमडी भनेको चाहिँ अलिक ठुलो आउँछ हाइट होइन। अब यदि मैले यहाँनिर एलजी भनेर लेखेँ भने फर्म कन्ट्रोल अनि फर्म कन्ट्रोल एसएमको सट्टामा एलजी लेखेँ भने चाहिँ नि यो लार्जको लागि हो कि यो चाहिँ। सो यो होइन भने अझै ठुलो हुन्छ नि हाइटको लागि, यो चाहिँ हाइटको लागि हो। तर डिभाइसेस अनुसारले चाहिँ यो कल हुन्छ। फर इक्जाम्पल यदि विथमा हेर्ने हो भने चाहिँ जस्तो यो मैले यहाँनिर कल 4 लेख्दैछु नि, मैले यहाँ कल 4 नलेखेर कल SM12 लेखेँ र यहाँ चाहिँ कल SM12 लेखेँ। त्यस्तै गरेर यही ठाउँमा कल MD4 लेखेँ र कल MD8 लेखेँ। रोमा 12 वटा हो नि त। एसएममा कति युज गर्दैछु 12, यहाँ पनि कति युज गर्दैछु 12। मिन्स मैले अहिलेको डिभाइसमा खोलेँ भने 4 र 8 मै जान्छ बिकज दिस फल्स अन्डर एमडी भन्दा ठुलो, आई मिन एसएम भन्दा ठुलो। तर यदि मैले यसलाई रिजोल्युसनलाई घटाएँ भने यो त सानो डिभाइसमा भयो नि त, यो त सानो स्क्रिन साइज भयो नि त। सानो स्क्रिन साइजमा हेर्ने यो कति गयो 12 गयो, फुल रोमा गयो नि हो। त्यो चाहिँ रेस्पोन्सिभ सिएसएसको लागि चाहिँ त्यसले लेखिन्छ। एसएम एमडी एलजी र एक्सएल 4 वटा क्लासेसहरू छ बुटस्ट्र्यापको। त्यो चाहिँ डिपेन्डिङ अन डिभाइसको साइज अनुसारले यो कलमा कुन क्लासमा युज हुँदैछ त्यसमा पनि भर पर्छ है। जस्तो मैले टेबलमा एसएम लेखेको थिएँ नि, टेबलमा टेबल एसएम भनेर लेख्दै थिएँ नि। सो यसले चाहिँ के गरिदिन्छ भने टेबलको जुन रोको हाइट छ नि त्यसलाई चाहिँ घटाउँछ, कन्डेन्स बनाउँछ, प्याडिङ जुन युज भइरहेको छ नि त्यो चाहिँ हटाउँछ। इन केस टेबलमा एसएम लेख्दैछु भने मैले अहिले केमा लेख्दैछु त यो एसएम भने कलममा लेख्दैछु नि, यहाँ कलमा लेख्दैछु नि। कलममा एसएम लेख्यो भने रेस्पोन्सिभ कलम बनाउँछ है कलममा लेख्यो भने।
यही कुरालाई मैले यो फर्मको फिल्डमा इनपुट फिल्डमा लेख्दैछु नि, फर्म कन्ट्रोलमा एसएम लेख्दैछु नि। फर्म कन्ट्रोलमा एसएम लेख्यो भने फर्मको फिल्डको जुन हाइट छ नि, टेक्स्ट फिल्डको हाइट, त्यो इनपुट फिल्डको हाइट घटाउँछ कि सानो बनाउँछ कि प्याडिङ घटाउँछ कि त्यसले चाहिँ। सो इट डिपेन्ड्स अन कुन ठाउँमा त्यो एसएम एमडी एलजी क्लासेसहरू युज भइरहेको छ त्यो अनुसारले है। ओके, नेम पछि मलाई अर्को फिल्ड के चाहियो भने कलेजको नेम चाहियो। कलेज भनेर लेखेँ, इमेल पनि आउँछु है। सो नेम र नेम थियो, कलेज अन्डरस्कोर नेम। डेटाबेसमा हामीले कलेज अन्डरस्कोर नेम नै भनेर लेखेको छ नि यहाँनिर, CLLEG अन्डरस्कोर नेम। सो त्यसलाई नै युज गर्ने यहाँ है। इन्टर स्टुडेन्ट नेमको सट्टामा कलेज नेम भनेर राखिदिएँ। कलेजको नेम पछि आई निड द थर्ड फिल्ड इज इमेल। इमेल राखिदिएँ। टाइप इक्वल्स टु इमेल। सी मैले अहिले यहाँनिर कहीँ पनि भ्यालिडेसनको केही कुरै लेखेको छैन नि, नजाने कि कहिले पनि सुरुमै चाहिँ सबै चिजहरू राखेर नगर्नु कि तपाईँलाई कन्फ्युजिङ हुन्छ कि। सो अलवेज गो विथ द स्मलेस्ट फ्लो कि जुन मेन फ्लो हुन्छ नि, त्यो मेन फ्लोलाई पहिला सकाउनु, त्यस पछाडि बिस्तारै बिस्तारै एक एक गर्दै थप्दै लिएर जानु कि कोडहरू चाहिँ। सो इमेललाई राखिदिएँ। त्यसपछि मैले यहाँनिरबाट अब अलिकति डिजाइन चेन्ज गर्नको लागि डिभ क्रिएट गरेँ विथ द क्लास कल रो। अनि यहाँभित्र एउटा H4 ट्यागमा टेक्स्ट सेन्टरमै राखेर मार्क्स भनेर क्रिएट गरेँ र यहाँभन्दा तल HR ट्याग क्रिएट गरेँ। सी दिस इज जस्ट डिजाइन मात्रै मैले रिक्रिएट गर्न खोजेको, डिजाइन मात्रै मैले मिलाउन खोजेको कि यसरी। यो टेक्स्ट सेन्टर भन्ने क्लासलाई लिएन, किन भन्दाखेरि माथिको फर्म ग्रुप छ, त्यो फर्म ग्रुपले गर्दाखेरि टेक्स्ट सेन्टर क्लास उतातिर पुल गर्न दिएन। ए ओके ओके, यो नदिनुको अर्को रिजन भनेको कलम पनि क्रिएट गरेको छैन मैले। रो बनाएँ, रोभित्र गएर डाइरेक्टली लेख्यो नि त। सो रोभित्र कलम क्रिएट नभइकन स्टोर हुँदैन। सो सेन्टरमा बस्छ कि मार्क्स भनेर। मलाई यहाँभन्दा तल चाहिँ मार्क्स इन्ट्री गर्ने ठाउँ चाहियो कि। अब मार्क्स इन्ट्री गर्ने ठाउँमा पनि म अलिकति स्ट्रक्चर चेन्ज गरिदिन्छु। सी डिभ क्रिएट गर्छु विथ द क्लास रो, डिभ क्रिएट गरिदिन्छु कल ड्यास 4 भन्ने क्लास युज गरेर कि 1 2 3टा 12 हो नि त। अनि यहाँ चाहिँ 3टामा चाहिँ के गर्छु भने फर्स्टलाई छोडिदिन्छु, सेकेन्डलाई थ्योरी र थर्डलाई चाहिँ प्र्याक्टिकल भनेर राखिदिन्छु। यस्तो देखियो कि है। यहाँ तल HR ट्यागलाई फेरि क्रिएट गरिदिन्छु, फेरि होरिजेन्टल लाइन आयो नि। त्यसपछि यहाँभन्दा तल गएर चाहिँ अब डिभ क्रिएट गरिदिन्छु फर्म ग्रुप रो भन्ने क्लासलाई राखेर। सी उ त्यहाँ माथिपट्टि 4 4 4 भएको छ नि, 3टा छ नि। म पहिला एउटा लेभल क्रिएट गरिदिन्छु, कलले चाहिँ 4 नै राखेर फिजिक्स भनेर लेखिदिन्छु कि यहाँ। अनि त्यसपछि एउटा डिभ क्रिएट गरिदिन्छु विथ कल ड्यास 4 भन्ने क्लासलाई राखेर यहाँ चाहिँ इनपुट क्रिएट गर्छु। फर्म कन्ट्रोल SM भनेर। टाइप इक्वल्स टु नम्बर नेम हो। अब यहाँ नेमिङ कन्भेन्सन चाहिँ तपाईँले कसरी युज गर्नुहुन्छ त्यसमा भर पर्छ कि डाटा इन्ट्री गर्नको लागि। डाइरेक्टली तपाईँसँग डाटाबेसमा डाटा राख्नको लागि फिजिक्स अन्डरस्कोर थ्योरी यसरी छ नि, यही युज गरिदिनु भने सिम्पल। मिनिमम भ्यालु कति आउनु पऱ्यो यहाँ 0, म्याक्सिमम। सो मिनिमममा मैले 0 राखेँ, म्याक्समा मैले कति राखिदिएँ 75। नो, थ्योरीको भ्यालु इज 75 यो फिल्डमा। यही फिल्डलाई कपी पेस्ट। यो अर्को भनेको प्र्याक्टिकलको लागि हो नि, फिजिक्सकै फिल्ड 0 25। अब ल हेर्नु त, त्यही फिल्डको तल गयो नि। फिजिक्सको लागि यति। सेम चिज मलाई चाहियो के को लागि, अब केमिस्ट्री र बायोको लागि पनि चाहियो, चेन्ज गरिदिने नि। यति थियो, केमिस्ट्री राखिदिन्छु नि यसलाई। सेम फिल्ड रिपिट गरिदिन्छु। बायोलोजीलाई, बायोको पनि त्यही हो नि त कुरा, बायो
स्कोर यति भयो। अब यहाँभन्दा तल मलाई अर्को दुईवटा फिल्ड के को लागि चाहियो, इङ्ग्लिस र म्याथ्सको लागि। सो बाहिरकै फिल्डलाई कपी पेस्ट गर्दैछु, तर इन्स्टेड अफ अब बाहिर के अरे इङ्ग्लिस र म्याथमा त मसँग प्र्याक्टिकल त छैन नि त, द्याट्स वाइ 4 र 8 युज गरेँ कि 12 पुर्याउनलाई। यहाँनिरबाट मैले इङ्ग्लिसको स्कोरको लागि राखेँ। सो बायो थ्योरी थियो, यो चाहिँ इएनजीको लागि भयो। मिनिमम 0, म्याक्सिमम कति 100 हुनु पऱ्यो। यो चाहिँ द लास्ट वान इज फर म्याथ। सो सेम लजिक यसमा पनि जीरो टू कति 100 चाहियो। ओके, दिस शुड बी 8। जेनरली यो दुईटा स्कोर चाहिँ माथि राख्ने गरिन्छ कि, यति दुईटालाई एउटा कट गर्छु, यो रो छुट्टिनुभन्दा अगाडि राखिदिन्छु कि। सो पहिला इङ्ग्लिस र म्याथको आउने भयो, त्यसपछि थ्योरी प्र्याक्टिकल हुन छुट्टिने हो नि यहाँ तलपट्टि। जेनरली कतिले चाहिँ यसलाई टेबल बनाएर राखिरहेको हुन्छ है, टेबल बनायो भने सजिलो भयो नि त काम गर्नको लागि भनेर, तर यसरी छुट्याइदिएँ क्या मैले, दुईवटा छुट्टा छुट्टै आउने भयो नि यति गरेपछि त डन। अब फाइनली मलाई के चाहियो यहाँबाट, टोटल यहाँ इन्ट्री हुँदैन, टोटल डाटाबेसमा स्टोर हुने बेलामा इन्ट्री हुन्छ। टोटल त आफै कि त क्यालकुलेट गर्नु पऱ्यो, के अरे जाभास्क्रिप्टले क्यालकुलेट गरेर सम देखाउनु पऱ्यो, होइन भने म अहिलेलाई चाहिँ डाटाबेसमा डाटा इन्ट्री गर्ने बेला मात्रै राखिदिन्छु। अफसेट 4 युज गर्छु, कल 8 युज गर्छु। बटन चाहियो नि, सबमिट बटन बिटिएन सक्सेस बिटिएन ब्लकलाई युज गर्छु कि यहाँ, अनि चाहिँ यहाँ सबमिट लेख्छु। इट विल समथिङ लुक लाइक दिस। हामीलाई चाहिएको यही हो नि त, फर्म पनि बन्यो। अब यहाँनिर एउटा फिल्ड छोडेको छु मैले फाइलको लागि, इमेजको लागि। सो माथि कपी पेस्ट इमेज, इनपुट टाइप इक्वल्स टु फाइल, नेम इक्वल्स टु इमेज, क्लास छैन, एक्सेप्ट इमेज स्ल्यास एस्ट्रिक, डन। यही थियो फर्म मैले खोजेको। यतिसम्म पनि बनाउन गाह्रो छ त। मैले यहाँनिर ब्रेकडाउन गरेँ, तपाईँहरूले ब्रेकडाउन गर्नु नगरे पनि हुन्थ्यो होइन, तर ब्रेकडाउन नगर्दाखेरि के हुन्थ्यो, यो फिल्ड तल झर्थ्यो नि। यो फर्म कस्तो हुन्थ्यो, लामो खुल्थ्यो नि त। त्यो फर्म लामो खोल्नुभन्दा फर्म छोटो खोल्नु चाहिँ बेटर हो है। सो यसरी क्रिएट गरिदिने, ठिक छ। अब डिजाइनिङ कन्सेप्टहरू हो कि यो चाहिँ। सो कसरी लेख्दाखेरि सजिलो हुन्छ नि, युजरलाई डाटा इन्ट्री गर्नको लागि सजिलो हुन्छ, त्यो बनाउनुपर्छ कि। एकचोटि एउटा ब्याङ्कको एप्लिकेसनमा काम गरेको थिएँ म होइन, अनि ब्याङ्कको केवाइसी फर्म हुन्छ नि, केवाइसी फर्म नयाँ कस्टमरको फर्म, त्यो फर्म त 4-5 पेजको हुन्छ नि, 4-5 पेजभन्दा अझै बढी हुन्छ नि। ठ्याक्कै त्यही फर्म सिस्टममा रेप्लिकेट गर्नुपर्ने थियो कि। एक्ज्याक्टली त्यो फर्मको फिल्डमा जुन अर्डर छ, जुन भ्यू छ, जे लेआउट छ, सबै चिज एक्ज्याक्ट हुनु पऱ्यो कि सिस्टममा। अनि डिजाइन क्रिएट गर्नु पऱ्यो। डिजाइनर दाइ हुनुहुन्थ्यो, त्यो डिजाइनर दाइले चाहिँ के गरिदिनु भयो भने ब्रेकडाउन गरिदिनु भयो कि फर्मलाई। पहिला फर्स्ट पेजमा त यति धेरै फिल्ड हुन्छ नि त, अनि त्यो फर्म यो पेजमा खोल्नु पऱ्यो भने त कति फिल्ड हुन्छ नि त होइन, सबै फिल गर्नुपर्ने फिल्डहरू हुन्छ नि। अनि त्यो ब्रेकडाउन गरेर 2टा पेज बनाइदिनु भयो कि, छुट्टा छुट्टै पेज बनाइदिनु भयो कि ट्याब सिस्टममा। फर्स्ट हाफ फर्म फिल नगरिकन सेकेन्ड सिस्टममा नजाने। अनि मैले डाइनामिक बनाएँ, काम सक्यो, ब्याकलाई लगेर सबमिसन गरेँ कि, त्यो जसको प्रोजेक्ट थियो उसलाई सबमिसन गरेँ। अनि उसले सबमिसन गर्दाखेरि के भन्यो भने फर्स्ट चेन्ज नै कि, सिस्टमको डिजाइन हेर्ने बित्तिकै फर्स्टको चेन्ज नै जस्तो छ त्यस्तै चाहियो, क्रिएट गर्यो होइन। यो फिल्डहरू छ नि, यो त एसएम क्लास लेखेको हो नि, ठुल्ठुलो छ नि यो अझै पनि, यही चेन्ज गरिदियो। द नेक्स्ट चेन्ज, यो हाइट ठुलो भयो, यो स्पेसिङ जुन छ नि, यो ग्यापहरू, यो ग्याप धेर भयो,
यो फिल्डहरू धेरै ग्याप भयो, यो नेम लेख्नलाई यहाँ यति धेरै ग्याप छ नि, ग्याप धेरै भयो। आई जस्ट निड कन्जस्टेड फर्म, सबै चिज कन्जस्टेड के। अनि त्यही भएर ब्याङ्कहरूकोतिरको एप्लिकेसन्सहरूमा हेर्नुभयो भने जुन फिल्डहरू हुन्छ नि, फर्मको फिल्डहरू हुन्छ नि, एकदम सानो फिल्डहरू हुन्छ कि, अनि एकदम कन्जस्टेड फिल्डहरू हुन्छ। कारण किन भन्दाखेरि त्यो ब्याङ्कमा काम गर्ने जो स्टाफ हुन्छ नि, दे आर युज टु विथ द फर्म दे गेट के। अनि मैले यो फिल्डको प्लेसमेन्ट छ नि, यहाँ नेम लेख्ने ठाउँ छ, यहाँ कलेज नेम लेख्ने ठाउँ छ, यहाँ इमेल लेख्ने ठाउँ छ नि, म डाटा इन्ट्री गर्ने मान्छे हो भने मेरो काम के हुन्छ, दिनभरि त्यही डाटा इन्ट्री हुन्छ नि। सो म सिम्पली आई नो कि फर्स्ट फिल्ड इज नेम, सेकेन्ड फिल्ड इज कलेज नेम, थर्ड फिल्ड इज इमेल। मैले पोजिसन एउटा मात्रै पोजिसन तल माथि चेन्ज गरिदिने बित्तिकै अब के हुन्छ, आई हेभ टु रिमेमोराइज, रिस्ट्रक्चर माई ब्रेन टु रिमेम्बर यो इमेजलाई, होइन। सो त्यसले त टाइम लिन्छ नि त, टाइम कन्ज्युमिङ हुन्छ नि त त्यो त। द्याट्स वाइ दे वान्ट एक्ज्याक्टली एभ्रिथिङ सेम, अनि दे आर युज टु विथ द्याट वान कि। सो त्यही भएर उनीहरूले के गर्दैन भने यहाँ इन्ट्री गरेको डेटालाई, यहाँ मैले केही डेटा राखेँ भने अब अर्को डेटा इन्ट्री गर्नको लागि दे डु नट टाइप माउस एन्ड देन गो देयर कि, दे युज ट्याब। ब्याङ्कको स्टाफहरूले हेर्नु भने प्रायः जसोले चाहिँ माउस युज गर्दैन, दे जेनरली गो विथ द ट्याब सिस्टम, ट्याब सिस्टममा काम गरिरहेको हुन्छ नि, बिकज दे आर युज टु विथ दिस फर्म, यो फर्महरूसँग उनीहरू युज टु हुन्छ। त्यही भएर युआई युएक्सको काम गर्दाखेरि हामीले सबै ठाउँमा एकदम चिटिक्क परेको फर्म बनाउनुपर्छ भन्ने जरुरी छैन। तर के हो भने युजरलाई सजिलो के हुन्छ नि, केमा युज टु हुन्छ नि, एप्लिकेसनको टाइप हेरेर, एप्लिकेसनको स्ट्रक्चर हेरेर चाहिँ यस्तो कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ कि। सो त्यही भएर गर्दाखेरि चाहिँ तपाईँहरूले डिजाइन बनाउँदाखेरि चाहिँ यो कुराहरू विचार गर्नुपर्छ। जेनरली यो डिजाइनरको काम हो। सो डिजाइनरले कसरी दिन्छ भन्ने कुरा। ओके, डन, सिम्पल छ नि यतिसम्म, केही गाह्रो छैन नि। अब गर्नु पऱ्यो कि यहाँ मैले फर्म फिल गरेर जुन डेटा सबमिसन गर्छु नि, त्यो डाटा गएर स्टोर हुनु पऱ्यो डाटाबेसमा। त्योभन्दा पहिला भ्यालिडेसन गर्नु पऱ्यो। पहिलो कुरा, यो फर्मको एक्सनहरू हामीले केही लेखेको छैन नि, अब बनाउनु पऱ्यो नि त फर्मको एक्सन। फर्मको एक्सन कहाँ पठाउने भन्ने कुरा, फर्मलाई सेन्ड गर्दाखेरि वी हेभ टु रिटर्न टु अ राउट, एउटा राउटमा पठाउनु पर्ने हुन्छ, द्याट इज स्कोर्स डट स्टोर भन्ने राउटलाई पठाउनुपर्छ। द मेथड सुड बी पोस्ट मेथडमा। फाइल अपलोड गर्दैछौँ, इएनसी टाइप पनि राख्नु पऱ्यो, मल्टिपार्ट स्ल्यास फर्म ड्यास डेटा भनेर, अनि बल्ल मात्र यो फर्मको डेटा अब सबमिसन हुन्छ कि। सो सबै चिजलाई फिल गरेर मैले यहाँबाट कुनै एउटा इमेज, लेट्स चाहिँ पिक्चर्समा गएर, डमी पिक्चर्समा गएर डिफल्ट डट पिएनजी भन्ने जुन फाइल छ नि, यसलाई सबमिसन गर्ने अहिलेको लागि सिम्पल इक्जाम्पल। र यो सबै चिज राखेर सबमिट गरेँ भने अब मेरो स्कोर्स भन्ने ठाउँमा जाँदैछ। यसले मलाई के पठाउँदैछ, 419 पेज एक्सपायर्ड भन्ने पठाउँदैछ नि। यो किन हो थाहा छ, टोकन छैन, सिएसआरएफ टोकन सबमिसन गर्नुपर्छ। बिकज अफ द्याट्स वाइ सिएसआरएफ भनेर फिल्ड क्रिएट गर्नु पऱ्यो फर्मभित्र। सो फेरि रिलोड गरेँ, फेरि सबमिसन गर्नको लागि फिल गरेँ, फेरि एउटा इमेजलाई सेलेक्सन गरिदिएँ र सबमिट गरिदियो भने अब बल्ल डेटा गइरहेको छ नि यहाँ। अब यो कुन मेथडमा छ भन्ने कुरा कसरी याद गर्ने त, कसरी थाहा पाउने भने यो कुरा हेर्ने हो कि। यहाँ फर्म ओपन गर्यो, यो ठाउँ फर्म स्टोर गर्नको लागि पोस्ट मेथडमा स्ल्यास ब्लक भन्ने राउट युआरएल क्रिएट भइसक्यो, नेम इज ब्लक डट स्टोर त्यसमै पठाएको, स्कोर्स डट स्टोरमा पठाएको, द फङ्सन नेम सुड बी स्टोर भन्ने फङ्सन, कहाँ कन्ट्रोलरमा। सो क्रिएट भन्दा ठ्याक्कै तलपट्टि हामीसँग स्टोर भन्ने फङ्सन छ नि, यहाँनिर चाहिँ रिसिभ हुन्छ। यहाँ गएर चाहिँ डेटालाई प्रिन्ट गर्ने कि मसँग के आउँदैछ भन्ने कुरा प्रिन्ट गर्नु पऱ्यो भने रिक्वेस्टले पोइन्ट गरेको अललाई त्यहाँ डिबग गरिदिने हो भने फर्मबाट जे डेटा सबमिसन गरेको छ त्यो सबै प्रिन्ट हुन्छ। हो त्यही हो नि फर्मबाट पठाएको डेटा। अब हामीले यो डेटालाई के गर्नुपर्छ, भ्यालिडेसन लेख्नु पऱ्यो। त्यो भ्यालिडेसन लेख्नको लागि कहाँ गएर भ्यालिडेसन लेख्ने भन्ने कुरा हो। त्यो भ्यालिडेसन लेख्ने भनेको चाहिँ उता मोडलको क्लासमा है। सो मोडल क्लासको पहिला अब्जेक्ट बनाउनु पऱ्यो। सो स्कोर्स इक्वल्स टु न्यू स्टुडेन्ट स्कोर भन्ने मोडल्स हुन्छ, यसलाई यहाँ अब्जेक्ट बनाइदिए। यो अब्जेक्ट बनाउने बित्तिकै यहाँनिर यसलाई युज पनि गर्नु पऱ्यो। सो युज केसमा पनि डिफाइन हुनु पऱ्यो। अब यसभित्र गएर चाहिँ हामीले डाटाबेसको टेबलको अनुसारले र फर्मबाट आइरहेको डेटाको अनुसारले भ्यालिडेसनको रुल बनाउनुपर्छ। सो पब्लिक फङ्सन गेट रुल्स भनेर मैले यहाँ क्रिएट गरेँ। इट्स अ फङ्सन गेट रुल्स चाहिँ, र यसमा चाहिँ एउटा एरे डाटा टाइपलाई डिफाइन गरिदिएँ। दिस इज एन एरे अफ द रुल्स द्याट आई वान्ट टु रिटर्न टु द भ्यालिडेसनको लागि। जस्तो मसँग नेम आउँछ, फर्मबाट आउने फिल्डहरू र डाटाबेसमा स्टोर हुने फिल्डहरू, नेम आउँछ, कलेजको नेम आउँछ, इमेल आउँछ, त्यस्तै गरेर अरू फिल्डहरू के आउँछ यहाँनिरबाट, फिजिक्सको थ्योरी आउँछ, त्यस्तै गरेर फिजिक्सको प्र्याक्टिकल आउँछ। लाइकवाइज
केमिस्ट्री र बायोको पनि आउँछ नि। फिजिक्सको थ्योरी, फिजिक्सको प्र्याक्टिकल, त्यस्तै गरेर कन्ट्रोल अल्ट जे, केमिस्ट्रीको थ्योरी एन्ड प्र्याक्टिकल, त्यस्तै गरेर बायोको थ्योरी एन्ड प्र्याक्टिकल, यति स्कोर्सहरू आउँछ। लाइकवाइज इङ्ग्लिसको स्कोर आउँछ, म्याथको स्कोर आउँछ, त्यस्तै गरेर इमेज आउँछ नि। यति हो नि डाटा इन्ट्री गर्नुपर्ने त, यसका लागि रुल बनाउनु पर्ने हो नि त। नाउ गो विथ नेम, कम्पलसरी हो कि अप्सनल हो नेम? रिक्वायर्ड। त्यस पछाडिपट्टि एउटा कस्तो डाटा टाइप? यस, उसमै बनाउँदा पनि हुन्छ, कन्ट्रोलरमै बनाउँदा पनि हुन्छ। यो रुल्स हुन्छ नि, यो रुललाई यदि यहीँ गएर लेख्छु भन्यो भने पनि पाउँछ। यही जुन स्टोर भन्ने फङ्सन छ नि, खै यो स्टोर भन्ने फङ्सन छ नि यहाँनिर, यहाँ गएर म रुल्स लेख्छु भन्न पनि पाइन्छ। तर के हो भने पछि गएर फेरि मैले यसलाई अपडेटको लागि या डिलिटको लागि या अन्त कतैबाट पनि त लेख्नुपर्ने हुनसक्छ नि त। सो त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ भने वी डु नट क्रिएट इट ओभर हियर, यहाँ क्रिएट गर्दैनौँ कि, किनभने यहाँ लेख्यो भने त फेरि अर्को ठाउँमा पनि गएर फेरि रिडिफाइन गर्नुपर्छ नि त। सो रिडिफाइन गर्न नपरोस् भनेर चाहिँ हामी के गर्छौँ भने यहाँ आएर डिफाइन गर्दैनौँ। हामी यसलाई चाहिँ डिफाइन कहाँ गर्छौँ भने मोडलमा। मोडलमा डिफाइन गरेको एउटा फाइदा भनेको चाहिँ मैले अरू ठाउँमा पनि कल गर्न पाउँछु कि कुरालाई, रुल्सहरू कल गर्न पाइन्छ। अब्जेक्ट बनाएको हो नि त, यसको अब्जेक्ट बनाउँदैछु भने यसभित्र लेखेको फङ्सन त त्यो अब्जेक्टको थ्रुबाट जहाँबाट पनि कल गर्न पाएँ नि त। ल, कलेजको नेम कस्तो, कम्पलसरी कि अप्सनल? कम्पलसरी। कस्तो डाटा टाइप? स्ट्रिङ। इमेल कम्पलसरी, डाटा टाइप इमेल, इमेल नै हुनु पर्यो। यो कस्तो हुनुपर्छ? युनिक हुनुपर्छ। कुन टेबलमा? स्टुडेन्ट स्कोर्स भन्ने टेबलमा, स्टुडेन्ट स्कोर्स भन्ने टेबलमा। कुन कलममा? इमेल भन्ने कलममा। अब हेर्नु है, फर्मबाट आइरहेको फिल्ड पनि इमेल छ, डाटा इन्ट्री गर्नुपर्ने फिल्ड पनि इमेल छ नि। सो लास्टको यो इमेल भन्ने कलमलाई चाहिँ लेखिराख्नु जरुरी छैन, नलेखे पनि केही फरक पर्दैन। ओके, फिजिक्सको थ्योरी कस्तो डेटा हो, कम्पलसरी कि अप्सनल? कम्पलसरी हो नि के आउनु पर्यो? रिक्वायर्ड। डाटा टाइप कस्तो? न्युमेरिक, नम्बर डाटा टाइप हुनु पर्यो है। यसमा अरू केही भ्यालिडेसन छ? मिनिमम भ्यालु कति, म्याक्सिमम भ्यालु कति, त्यो लेख्नु पर्यो नि त यसको लागि। सेम थिङ गोज फर केमिस्ट्रीको थ्योरीलाई पनि र बायोको थ्योरीलाई पनि। तर इङ्ग्लिस र म्याथमा चाहिँ म्याक्सिमम भ्यालु चाहिँ कति हुन्छ? 100 हुन्छ। र प्र्याक्टिकलको बेलामा, यसको प्र्याक्टिकलको बेलामा, यसको प्र्याक्टिकलको बेलामा र यसको प्र्याक्टिकलको बेलामा तिनटैको प्र्याक्टिकल पनि रिक्वायर्ड हो नि त, हैन? सो तिनटैको प्र्याक्टिकलको मार्क्स पनि कति हुनु पर्यो? हाइएस्ट सुड बी अल्ट। है, नाउ इमेज कम्पलसरी कि अप्सनल हो? अप्सनल हो यो है, कम्पलसरी छैन। डाटाबेसमा नलेबल छ नि त। सो नलेबल छ भने अप्सनल भयो। आयो भने कस्तो डाटा टाइप? इमेज। म्याक्सिमम कति साइजसम्मको अपलोड गर्न दिने? 5000 KB। यो जुन रुल क्रिएट भयो त्यो रुललाई चाहिँ मैले यहाँबाट अब रिटर्न गरिदिएँ कि एरेलाई। अब यो रुल फङ्सनलाई मैले युज गर्नु पर्यो नि त, यो त बनाएको मात्रै भयो नि त। यसलाई युज गर्ने कसरी भने कन्ट्रोलरमा गएर कि यहाँबाट फर्मको डेटा आउँदैछ, यहाँबाट मोडलको अब्जेक्ट क्रिएट हुँदैछ नि। मोडलको अब्जेक्ट क्रिएट गरेपछि मैले रुल्सलाई फेच गरेँ थ्रु द्याट स्कोर्स अब्जेक्ट। सो स्कोर्स भन्ने अब्जेक्टले पोइन्ट गरेको गेट रुल्स भन्ने फङ्सन हामीले बनाएको छ नि त, त्यसलाई कल गरिदिएपछि यसमा त्यो एरे डेटा रिटर्न भयो नि त यहाँ। अब यही एरेलाई मैले भ्यालिडेट गर्नुपर्ने हो नि त त्यो डेटामा। सो भ्यालिडेट गर्नको लागि मैले के गरिदिएँ भने डलर रिक्वेस्टले पोइन्ट गरेको भ्यालिडेट भन्ने फङ्सनमा डलर रुल्सलाई पास गरिदियो। इफ अहिले फर्मबाट जुन आइरहेको डेटा छ यहाँ, यो डेटा भ्यालिड छ भने यहाँनिरको तलको डिडी हुन्छ, होइन भने डिडी हुँदैन नि त। सो अहिलेलाई यतिलाई रिलोड गरेर भने डिडी भयो, मिन्स भ्यालिड रहेछ। मैले फर्मको डेटा सबै रिसिभ गर्नु पऱ्यो नि अब स्टोर गर्नको लागि। द्याट्स वाइ मैले डेटामा रिक्वेस्टले पोइन्ट गरेको एक्सेप्ट त्यो इमेजको फिल्ड्स हुन्छ त्योदेखि बाहेक सबैलाई यहाँ स्टोर गरिदिएँ कि। नाउ डाटाबेसमा एउटा कलम छ जसमा हामीले डाटा इन्ट्री गरेको छैन, वी हेभ टु स्टोर द्याट डेटा। त्यो डेटा भनेको के हो? टोटलको फिल्ड सम गर्नु पऱ्यो नि। सो टोटल फिल्डलाई सम गर्नको लागि डलर टोटल इज इक्वल्स टु त्यो डेटामा के टोटल हुनु पऱ्यो?
फिजिक्सको थ्योरी टोटल हुनु पर्यो प्लस डलर डेटाले पोइन्ट गरेको अरू स्कोर्सहरू जुन जुन छ नि सबै कम के अरे एड हुँदै जानु पऱ्यो, सम हुँदै जानु पऱ्यो नि। यो टी होइन पिआरएससी मात्रै के अरे एक्सेप्ट इमेज। किन इमेज भन्दाखेरि इमेज त हामीले अपलोड गर्नुपर्छ अनि बल्ल डाटा स्टोर गर्न सक्छौँ नि त। अनि त्यो डाटा स्टोर गर्नको लागि पहिला त अपलोड गर्नु पऱ्यो नि त। बिकज अफ द्याट फिजिक्स केमिस्ट्री र बायो र लास्ट वान इङ्ग्लिस म्याथ। यति हो नि टोटल भनेको। मैले डलर डेटाले पोइन्ट गरेको डाटाबेसमा इन्ट्री हुने कलम टोटलमा यो डलर टोटललाई फिल गरिदिएँ। अब डाटा गएर हेऱ्यो भने यो डेटालाई यहाँ प्रिन्ट गरेर हेऱ्यो भने यति आउने भयो नि, द टोटल इज 341 राइट। ओके, अब इमेज पनि स्टोर हुनु पऱ्यो नि डाटाबेसमा होइन। त्यसको लागि चेक गर्ने इमेज त कम्पलसरी छैन नि त। रिक्वेस्टले पोइन्ट गरेको यदि इमेज आइरहेको छ भने नाउ अपलोड द्याट इमेज इन्टु डाटाबेस। के अरे पहिला सर्भरमा इमेजलाई सर्भरमा अपलोड गर्नु पऱ्यो भने के लेख्नुपर्छ, कुन फोल्डरमा अपलोड गर्ने भन्ने कुरा पहिला पाथ चाहियो। द्याट इज पब्लिक अन्डरस्कोर पाथ। पब्लिक डिरेक्ट्रीसम्मको युआरएल दिन्छ, त्यहाँभित्र अपलोड्स भन्ने फोल्डर चाहियो, त्यहाँभित्र स्टुडेन्ट्स भन्ने एउटा फोल्डर चाहियो। यो स्टुडेन्ट्स भन्ने फोल्डरभित्र फाइल अपलोड गर्ने हो, छ कि छैन खोज्नु पऱ्यो। इफ नट फाइल भन्ने क्लासले पोइन्ट गरेको एक्जिस्ट भन्ने फङ्सनमा EXISTS एक्जिस्ट भन्ने फङ्सनमा यो पाथ एक्जिस्ट गर्दैन भने बनाउनु पऱ्यो। बनाउनको लागि फाइलले पोइन्ट गरेको मेक डिरेक्ट्री यो फङ्सनमा पाथलाई पठाउनु पऱ्यो। पहिलो आर्गुमेन्ट, सेकेन्ड आर्गुमेन्ट पर्मिसन, थर्ड आर्गुमेन्ट रिकर्सिभ कल र फोर्थ आर्गुमेन्ट ट्रु कल पठाइदिनु पऱ्यो। ट्रु कल चाहिँ उसको लागि त्यो फाइल भन्ने क्लास त्यहाँ युज गर्दैछु भने यहाँनिर माथि गएर मैले फाइललाई डिफाइन पनि गर्नु पऱ्यो नि यसरी होइन। सो त्यति गरिसकेपछि फोल्डर क्रिएट भयो। फोल्डर क्रिएट गरेपछि फाइलको नेम बनाउनु पऱ्यो। सो फाइलको नेम बनाउनको लागि म नेम क्रिएट गरिदिन्छु इज इक्वल्स टु यो स्टुडेन्टको इमेज हो नि त, स्टुडेन्ट ड्यास डट डेटलाई मैले एपेन्ड गरिदिएँ YMDHIS लाई प्लस एउटा ऱ्यान्डम नम्बर पनि राखिदिएँ 0 देखि लिएर 999 को बिचमा र एक्सटेन्सनलाई एपेन्ड गर्नु पऱ्यो। त्यो एक्सटेन्सन भनेको मलाई केले दिन्छ भने रिक्वेस्टले पोइन्ट गरेको इमेजले पोइन्ट गरेको गेट क्लाइन्ट ओरिजिनल एक्सटेन्सन यो फङ्सनलाई कल गऱ्यो भने इमेजको एक्सटेन्सन पनि आयो। अब यो फाइललाई सेभ गर्नु पऱ्यो। सो स्टेटस इज इक्वल्स टु डलर रिक्वेस्टले पोइन्ट गरेको इमेजले पोइन्ट गरेको मुभ भन्ने फङ्सनलाई कल गऱ्यो भने हुन्छ। कहाँ मुभ गर्ने, यो पाथमा यो फोल्डरमा राख्ने भनेको हो नि त विथ दिस नेम। इफ स्टेटस इज सक्सेसफुल, स्टेटस सक्सेसफुल भयो भने डलर डेटाले पोइन्ट गरेको इमेज भन्ने फ्ल्यागमा चाहिँ ऊ त्यो फाइल नेमलाई राख्यो भने इमेज पनि लिङ्क भयो युजरको। अब सो डाटा पनि स्टोर भयो, डाटा पनि लिङ्क भयो नि। अब यो डेटालाई लगेर के गर्नु पऱ्यो डाटाबेसमा इन्ट्री। सो स्टेटस यो चाहिँ के को हो भने डाटा इन्ट्रीको चाहिँ हो कि यो चाहिँ डेटा अन्डरस्कोर इन्ट्री इज इक्वल्स टु डलर स्कोर्स भन्ने अब्जेक्टले पोइन्ट गरेको फिल भन्ने फङ्सनमा पहिला राखेर अनि बल्ल सेभ गर्न पाइन्छ नि। यहाँ त सेभ भन्ने फङ्सन हो नि त डाटा सेभ गर्नको लागि त सेभ होइन। तर त्यो सेभ गर्नुभन्दा पहिला मैले के गर्नु पऱ्यो, फिल गर्नु पऱ्यो। फिल गर्नको लागि त यो डेटा हामीले म्याप गरेको डेटा त यो डेटा हो। यो डेटा यहाँ फिल गर्नको लागि पहिला यसलाई मैले फिलेबल प्रपर्टीमा डिफाइन गर्नु पऱ्यो नि त यो कलमहरू त सबै है। सो मैले सबैलाई कपी गरेर अहिले है प्रोटेक्टेड डलर फिलेबल भन्ने फङ्सनमा के अरे उसमा डिफाइन गरिदियो भने यहाँभित्र यतिलाई लेख्न पाएँ। तर के चाहिँ डिफाइन गर्नु भएन भने यो कोड चाहिँ लेख्नु भएन कि यसरी यो चिज चाहिँ यो त रुलहरू हो नि त यिनीहरू त। सबैलाई हटाउँ वान बाई वान।
ल भयो दिस इज अल्सो डन माथिबाट गर्नु है त सिंगल लाइन बनाऊ डन अब फिलेबल प्रपर्टीले फिल गरिसकेपछि डेटा इन्ट्री भयो भएन भन्ने कुरा अहिले दिन्छ नि इफ डेटा इन्ट्री इज सक्सेसफुल मिन्स सक्सेस हैन भने फेल फेलियरको केसमा सक्सेसको केसमा के मेसेज सेट गर्ने र देखाउने भन्ने कुरा बाँकी छ त्यो म पछि नेक्स्ट क्लासमा सिकाउँछु तर यो सबै भइसकोस् या नहोस् यहाँबाट मैले रिटर्न गर्ने भनेको के हो त भ्यू रिटर्न गर्नु पऱ्यो नि अब रिडाइरेक्ट गरिदिनु पऱ्यो नि युजरलाई लिस्टिङ पेज पठाउनु पऱ्यो नि त फेरि हैन सो रिटर्न गरिदिन्छु रिडाइरेक्टेड टु आवर राउट स्कोर्स डट इन्डेक्समा इन्डेक्स पेजले त लिस्टिङ गरिदिन्छ सो यतिलाई यहाँबाट रिलोड गरेर कल गऱ्यो भने यो पेजमा गयो आई डोन्ट नो स्टोर भएको छ कि छैन भनेर फर द्याट म के गर्छु भने अहिलेलाई चाहिँ डेटाबेस चेक गर्छु कि यहाँ सो डेटाबेसमा गएर नै आइरहेछ नि यहाँ स्कोर सबै डेटा फिल भएको छ स्कोर आइरहेछ टोटलमा के बस्यो 0 किनभने मैले टोटललाई फिलेबल प्रपर्टीमा डिफाइनै गरेको छैन नि त सो यहाँ टोटलमा के आउनु पऱ्यो त फिलेबल डिफाइन गर्नु पऱ्यो नि त्यतिलाई डिफाइन गरिदिएँ अब यो लिस्टिङ गर्न त बाँकी नै छ मैले यहाँ फिल गरेँ इमेज सेलेक्सन नगरे पनि केही फरक पर्दैन स्टोर गर्दैन यहाँ आयो अब भ्यालिडेसन भएन भने फेरि रिटर्न्स ब्याक टु कहाँ चाहिँ अगाडि पनि नै आउँछ नि अब त्यो भ्यालिडेसनको मेसेजहरू देखाउने कसरी भन्ने कुराहरू मैले लास्ट क्लासमा सिकाएको छु नि यहाँ तलपट्टि एरर मेसेज इन्डिभिजुअल फिल्डहरूमा देखिनु पऱ्यो भनेर फर्ममा देखिनु पऱ्यो भनेर जस्तो एउटा चाहिँ म गर्छु जस्तो यो नेमको छ नि यो नेमको यदि एरर मेसेज यहाँ देखिनु पऱ्यो भने यहाँनिर @एररमा यो कीको नेम भन्ने के हो नि त छ भने यो एन्ड एररलाई राखिदिने यहाँनिर अनि यहाँभित्र चाहिँ एउटा स्प्यान ट्यागमा क्लास राखिदिने अलर्ट लेट्स चाहिँ डेन्जर भनेर अनि यहाँभित्र चाहिँ डलर मेसेजलाई डिस्प्ले गरिदिने डन सो कुनै पनि यदि नेमको एरर आयो भने जस्तो फर इक्जाम्पल मैले यो कम्पलसरी छ नि यहाँ त रिक्वायर्ड लेखेको छु नि रिक्वायर्डलाई हटाएँ यहाँबाट है फर्मबाट त्यसपछि मैले यो फर्म फिल गरेँ यहाँ चाहिँ मैले केही पनि पठाइनँ र सबमिसन गरेँ नि यहाँ आउँछ नि त्यो मेसेज आउनु पऱ्यो कि अब त्यति कोड जुन छ नि यति कोड सबै फिल्डको तल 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 राख्दै जाने कि इनपुट फिल्डको तल अनि त्यसपछि यो जुन यो नेम छ नि यो नेम भनेको चाहिँ यहाँ नेमको भ्यालु यहाँ जे लेखाएको छ नि जस्तो यहाँ कलेज नेम लेखाएको छ नि यो कलेज नेम कलेजको लागि देखाउनु पऱ्यो नि यही मेसेजलाई कपी यो इनपुट फिल्डको तलपट्टि पेस्ट यो नेमको सट्टामा चाहिँ कलेज अन्डरस्कोर नेम डन कलेज नेमको एरर आयो भने कलेज नेमको तल देखिन्छ कि एन्ड सो अन यसरी क्रिएट गर्नु पऱ्यो डन यति गर्नुपर्ने थियो अब यहाँ लिस्टिङ गर्न बाँकी छ त्यो लिस्टिङ कसरी गर्ने भन्ने कुरा चाहिँ म नेक्स्ट क्लासमा सिकाउँछु कस्तो अर्को ठाउँमा बनाउने हो भने कहाँ अर्को ठाउँ भनेको एउटा ठाउँ यहाँ हैन अनि अर्को ठाउँ भनेको चाहिँ तपाईँको कन्ट्रोलरमा यो त यो रिक्वायर्ड भनेर जुन लेखाएको छ नि यो फर्मको फिल्डमा जस्तो त्यो इनपुट फिल्ड नेममा मैले रिक्वायर्ड भनेर लेखाएको छु नि यो भनेको HTML फाइलको भ्यालिडेसन हो यसलाई त फोकसै नगर्ने नि यो त छ भने पनि छैन भने पनि डज नट म्याटर यहाँको चाहिँ डज नट म्याटर है यो कुरा चाहिँ किनभने यो क्लाइन्ट साइडको भ्यालिडेसन हो क्लाइन्ट साइडको भ्यालिडेसन क्यान बी बाइपास मजाले बाइपास गर्न मिल्छ कि यहाँबाट द्याट्स वाइ यसलाई चाहिँ हामीले त्यो अनुसारले कन्ट्रोलिङ गर्नुपर्छ है यति गरौँ आजलाई गाह्रो छ कि सजिलो रहेछ अब ठिकै छ नि यो